Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. यो सेसन चाहिँ मैले अब रिकर्ड हजुर यो सेसन चाहिँ मैले रिकर्ड गर्न गइरहेको छु हैन मलाई पछि काम लाग्छ भनेर पनि रिकर्ड गरिरहेको छु अनि आज हाम्रो चाहिँ दुईटा साथी ममता साथी र एकजना अझै साथी नाम चाहिँ के हो टेकी कति टेकी टेक्नो हो कि उहाँ साथीको नाम चाहिँ के हो ओरिजिनल नाम हेलो हेलो सायद तिम्रो खै अब जोइन गर्नु बेलामा सायद त्यसैको ए ठिक छ ठिक छ छैन अनि ममता साथी हेलो सायद उहाँ चाहिँ आउनुहुन्न जस्तो छ हैन हजुरलाई थाहा छ भिएलएसएम भने के हो टेक साथी हेलो भिएलएसएम भने थाहा छ तपाईँलाई कि भिएलएसएम भने के हो ए यसो गई पढ्नु भयो कि नै सबनेटिङ पढ्नु भयो कि नै ए सबनेटिङ पढ्नु भएको छैन भने तपाईँले म हल्का सबनेटिङ पनि यसैमा कभर गर्ने प्रयास गर्छु है किनभने यो चाहिँ आज हाम्रो टपिक चाहिँ भिएलएसएम समराइजेसन अनि सुपरनेटिङ एन्ड टर्बो सुटिङ टिसिपी आइपीको टपिक हो हैन अनि सबनेटिङको लागि तपाईँले हैन यो इन्फर्मेसन टेक्नोलोजी हेल्प अनलाइन भन्ने युट्युब च्यानल छ हैन त्यसमा गएर एकचोटि रिभिजन गर्दा पनि भयो नत्र म तपाईँले यही हल्का कभर गरिदिन्छु है म आज चाहिँ सबनेटिङ पार्टलाई कभर नगरी कभर नगरी तपाईँले बुझ्नुहुन्न नि हैन तर ठिक छ केही छैन म पहिला हल्का सबनेटिङको बारेमा पहिला भन्छु हजुरलाई हैन पक्ने एकछिन जस्तै हाम्रो जस्तै अब मलाई कुनै पनि टपिकमा मैले जानेको छु भने हैन अब त्यही टपिक मैले तपाईँले नेपालीमा सरल कसरी बुझाउन सक्छु हैन त्यसरी म बुझाउने प्रयास गर्छु अझ हाम्रो ग्रुपमा साथीहरू अरू कतिजना छन् ग्रुपमा हेर्नु त हामी यस्तै साथीहरू अझ त हामी अहिले 3 जना मात्र छौँ हैन अरू सेसनमा हाम्रो 10 जना 12 जना साथीहरू हुन्छन् के त्यसै 12 जना साथीहरू मध्ये कोही साथीहरूलाई अब सबनेटिङ इन्ट्रेस्ट एकदम राम्रोसँग थाहा हुन्छ कोही साथीलाई भिएलएसएम एकदम राम्रोसँग थाहा हुन्छ हैन कोही साथीलाई राउटिङ स्विचिङ गर्न कसरी राम्रोसँग थाहा हुन्छ हो एउटा टपिक छ पनि हो हैन अनि कसलाई कुन राम्रो हुन्छ उस साथीले पढाउने हामीहरूलाई यो चाहिँ कुनै त्यो इन्स्टिट्युट अर्गनाइजेसन होइन यो साथी सब स्टुडेन्टको ग्रुप हो हैन एउटा फ्री कम्युनिटी एउटा सर्भ गर जस्तै हो क्या जस्तै तपाईँ पनि आइटीमा इन्ट्रेस्टेड हुनुहुन्छ म पनि आइटीमा इन्ट्रेस्टेड छु हैन अनि अब म पनि नेटवर्किङतिर इन्ट्रेस्टेड छु हजुर पनि नेटवर्किङतिर इन्ट्रेस्टेड हुनुहुन्छ हैन अब नेटवर्किङ एउटा टिम मिलेर हैन तपाईँलाई नेटवर्किङ रिलेटेड कुन टपिक थाहा छ त्यो टपिकलाई अब सेयर गरिदिनु पर्यो साथीभाइसँग के जस्तै तपाईँले त्यही कुरा जुनसुकै कुरा हैन तपाईँले 1-2 घण्टा लाएर पढ्नुहुन्छ नि हैन तर बुझाउने बेलामा तपाईँले आधा घण्टा 25 मिनट 30 मिनटमा बुझाउन सक्नुहुन्छ नि हैन र हो कि नै अनि त्यो भन्नाले हाम्रो टाइम सेभ हुन्छ त्यही भएर सजिलो हुन्छ भनेर हो के जस्तै अब सबनेटिङको खास कुरा जाँदाखेरि हाम्रो सबनेटिङ आइपी4 सबनेटिङ गरिन्छ हैन यहाँ आइपीभी4 दुईटा प्रकारको आइपी हुन्छन् आइपीभी4 आइपीभी6 हुन्छ आइपीभी6 को म अहिले कभर गर्दैन आइपीभी6 को म आइपीभी6 टपिकमा जाँदा म कभर गर्छु आइपीभी6 सबनेटिङ है म अहिले हजुरलाई आइपीभी4 को मात्र गर्छु सबनेटिङ अब तपाईको यहाँ जस्तै औ कहाँ छ हाम्रो मैले भन्दा पनि अंकित भाइ अंकित तिमीलाई सबनेटिङ थाहा छ हैन म तिमीलाई अगाडि पढाएको तिमी क्लासमा थियौ कि नै हो ल त तिमीले एक्जाम्पल गर्छौ तिमी अहिले मोबाइलबाट छ कि ल्यापटपबाट चलाइन्छौ मोबाइलबाट हो म तिमीलाई आफ्नो स्क्रिन सेयर गर्छु तिमीले उहाँ साथीलाई हैन सबनेटिङ के हो तिमीले यसो सरली बुझाइदिनु पर्यो सक्छौ कि नै ल हुन्छ ल भनिदिनु त साथीहरूलाई के रहेछ त्यो सबनेटिङ भनेको हुन्छ भन्नुहोस्
क्ला ल अङ्कित मैले हल्का क्लियर गरिदिन्छु है, हुन्छ हुन्छ है। ल हाम्रो आइपिभी4 मा क्लास कतिवटा हुन्छ भनेपछि क्लास हाम्रो आइपिभी4 को सबनेटिङ गर्दाखेरि हाम्रो क्लास ए, क्लास बी, क्लास सी, क्लास डी, क्लास ई सम्म यस्तो हुन्छ, 5 वटा हाम्रो क्लास हुन्छ है यसमा सबनेटिङ गर्दा। र हामीले सबनेटिङ गर्ने बेलामा हामीले क्लास ए, बी, सी लाई मात्र सबनेटिङ गर्छौँ हैन। अनि डी र ई भनेको हाम्रो के हुन्छ, डी भनेको हाम्रो मल्टिकास्टलाई युज हुन्छ भनेपछि, र ई भनेको हाम्रो कुन कास्टलाई हुन्छ भनेपछि रिसर्च एन्ड डेभलपमेन्टलाई युज भइरहेको हुन्छ हैन। डी भनेको मल्टिकास्टलाई हो, सी भनेको रिसर्च एन्ड डेभलपमेन्टलाई भइरहेछ, युज भइरहेछ। र क्लास ए, बी, सी जुन आइपी छ हैन, क्लास ए को रेन्ज कति हुन्छ, 0 देखि 126 सम्म रेन्ज हुन्छ। 127 भनेको हाम्रो लुप ब्याक जान्छ हैन, 127 को लुप ब्याकलाई जान्छ, त्यहाँ 127 लिँदैन। र 0 भनेको हाम्रो डिफल्ट गेटवे हुन्छ हैन। डिफल्ट गेटवे भनिसकेपछि हाम्रो क्लास ए को आइपी कति हुनसम्म यो 1 चाहिँ हाम्रो डिफल्ट गेटवेले लिन्छ के। डिफल्ट गेटवे भनेको 000 जुनसुकै नेटवर्कबाट आइसकेपछि हाम्रो डिफल्ट गेटवेले जान्छ के। डिफल्ट राउटिङलाई गर्छौँ नि, डिफल्ट राउटिङ गर्दाखेरि हाम्रो 000 गर्दा हाम्रो डिफल्ट राउटिङ हुन्छ नि, त्यति बेला हाम्रो 0 लाई गरिन्छ, त्यो 0 हामीले लेखिदैन है क्लास एमा। तर क्लास ए को आइपी चाहिँ 0 देखि 126 सम्म हुन्छ। जब हामी भेरिएबल आइपीलाई दिँदाखेरि 1 देखि 126 सम्म दिन्छौँ है। र त्यसको बाइ डिफल्ट सबनेट मास्क कति हुन्छ, /8 हुन्छ है क्लास ए को। र यसको सबनेट मास्क कति हुन्छ नि त, 255.0.0.0 भनेपछि एउटा नेटवर्क आइडी हुन्छ र 3टा होस्ट आइडी हुन्छ है यो। र त्यस्तै गरी अब क्लास बी मा जाम। क्लास बी मा हाम्रो 128 देखि लिएर 191 सम्म हाम्रो आइपी हुन्छ। र त्यसको बाइ डिफल्ट स्ल्यास कति हुन्छ, /16 हुन्छ है। /16 भइसकेपछि हाम्रो क्लास बी मा कतिवटा हुन्छ, 2टा नेटवर्क आइडी हुन्छ। नेटवर्क आइडी चाहिँ फिक्स हुन्छ, त्यो कहिले पनि चेन्ज हुँदैन, 2टा नेटवर्क आइडी। र लास्टको 2टा नेटवर्क आइडी भनेको होस्टलाई 2टा भनेको होस्ट आइडी हुन्छ, जुन कि हाम्रो भेरिएबल भएर चेन्ज भइरहेको हुन्छ, कहिले पनि फिक्स हुँदैन नेटवर्क होस्ट आइडी है। नेटवर्क आइडी चाहिँ जहिले पनि हाम्रो फिक्स हुन्छ, होस्ट आइडी फिक्स हुँदैन। र क्लास सी मा हाम्रो कति छ भनेपछि 192 देखि लिएर 223 सम्म हाम्रो यसको क्लास सी को रेन्ज छ है। यो आइपी को रेन्ज छ। यसको बाइ डिफल्ट हाम्रो स्ल्यास कति छ, /24 को हाम्रो यसको हुन्छ, /24 छ यसको हाम्रो डिफल्ट। हाम्रो /24 भनेको सिआइडिआर भन्छौँ हैन। अनि हाम्रो यो सबनेट हुन्छ भनेपछि सबनेट नेटवर्क आइडी हुन्छ क्लास सी मा, र एउटा होस्ट आइडी हुन्छ भनेपछि हाम्रो 3टा चाहिँ हाम्रो फिक्स भयो, कहिले पनि चेन्ज हुँदैन। हाम्रो चेन्ज भनेको मा चेन्ज हुन्छ। यो बुझ्नु भयो नि हैन, को रेन्ज हुन्छ कति सम्म रेन्ज छ भनेर। र हाम्रो आइपी को रेन्ज कति छ, प्राइभेट आइपी को रेन्ज कतिसम्म हुन्छ भने प्राइभेट आइपीलाई क्लास ए, सी को 3टा क्लासको सी लाई हामीले सबनेटिङ गरिन्छ, म तपाईँलाई भनिदिएँ सुरुमा हैन। त्यो 3टा सी मध्ये एबीसी मध्ये अब एक क्लासमा हाम्रो कुन कुन प्राइभेट आइपी छ, बी क्लासमा कुन प्राइभेट आइपी छ, सी त्यस्तै गरी सी क्लासमा कुन प्राइभेट आइपी को रेन्ज छ, त्यो म यसमा भन्छु है। कति छ भनेपछि 10.0.0.0 जुन हाम्रो यो छ, त्योदेखि सुरु भएर 10.255.255 भनेको यो भनेको क्लास ए को प्राइभेट आइपी हो। यो चाहिँ हामीले पब्लिकली त्यो हुन्छ नि पब्लिक, यो प्राइभेट आइपी चाहिँ हाम्रो लोकल एरिया नेटवर्क भित्र हामीले एसाइन गरिन्छ है। यो बुझ्नुभयो, हामीले पब्लिकली यसलाई राउटिङ गर्न मिल्दैन है, कहिले पनि हामीले राउटिङ गर्न मिल्दैन है। बुझ्नुभयो नि, पब्लिकली है, पब्लिक लोकल एरियामा मात्र राउटिङ गर्न मिल्छ, तर पब्लिकली जस्तै एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा राउटिङ गर्न पर्यो भने प्राइभेट आइपीले कहिले पनि राउटिङ गरिँदैन है, पब्लिक आइपीले राउटिङ गरिन्छ। बुझ्नुभयो एउटा। र क्लास बीमा हाम्रो प्राइभेट आइपी कतिदेखि हुन्छ भनेपछि 172.16.0.0 छ देखि लिएर 172.31.255.255 सम्म जान्छ है। त्यो हाम्रो क्लास सी हाम्रो प्राइभेट आइपी को रेन्ज हो है। र त्यस्तै गरी हाम्रो क्लास सी मा हजुर त धेरै जस्तो फ्यामिलियर हुनुहुन्छ होला हैन। जस्तै हाम्रो घरहरुमा पनि हाम्रो राउटरहरुमा जहिले पनि युज गर्दा 192.168 देखि सुरु गर्छौं हैन। तपाई यो फ्यामिलियर हुन्छ होला नि, आफ्नो मोबाइलहरुमा को पनि गर्नु भयो होला, सायद ट्राई गर्नु भएको छ कि नै। मोबाइलहरुमा पीसीहरुमा 192.168.0.0 देखि लिएर 192.168.255.255 सम्म सुरु हुन्छ जान्छ है। क्लास सी को प्राइभेट आइपी को रेन्ज भयो है। यस्तै गरी हाम्रो पब्लिक आइपी को रेन्ज के हो भनेपछि हेर्नु, यसमा जुन आइपी छ एक्सक्लुड गरिदिने भनेपछि त्यो के आउँछ, हाम्रो पब्लिक आइपी को रेन्ज आउँछ हैन। क्लास ए मा पब्लिक आइपी कति छ, 1 देखि लिएर 126 सम्म थियो कि नै आइपी को, 1 देखि 126 सम्म थियो क्लास ए को। 0 को थियो नि हैन, 0 भनेको डिफल्ट राउटिङले गर्थ्यो, त्यही भएर 1 देखि लिएर 126 सम्म हाम्रो कहाँ जान्छ, क्लास ए को रेन्ज हुन्छ। क्लास ए को रेन्ज हुँदा भन्दाखेरि अब त्यसको बिचमा के गर्छ भनेपछि प्राइभेट आइपी छ, प्राइभेट आइपी लाई यो रेन्ज छ नि, प्राइभेट आइपी को रेन्ज यसलाई एक्सक्लुड गरिदिने। एक्सक्लुड गरिदिएपछि हाम्रो जुन पनि आउँछ नि, जस्तै हाम्रो यहाँ यता हेर्नु, अब जस्तै हाम्रो यहाँ 9 आउँछ, यहाँ
1 देखि 9 सम्म हाम्रो सुरुमा जान्छ र 10 को छ नि यो 10 रेन्जको छ 10 रेन्जको यो प्राइभेट आइपी छ त्यसलाई हामीले हटाएर के गर्छौं जुन बसेको आइपी हुन्छ त्यो पब्लिक आइपी है क्लास बी मा चाहिँ हाम्रो के हुन्छ हेर्नु 172.16.0.0 भनेको हाम्रो यो प्राइभेट आइपी छ देखि लिएर 172.31.25.25 हाम्रो प्राइभेट आइपी छ त्यसलाई एक्सक्लुड गर्दै भने के हुन्छ हाम्रो यो पब्लिक आइपी को रेन्ज आउँछ क्लास सी को त्यसै गरी हाम्रो क्लास सी पनि छ क्लास बी हजुरले बुझ्नु भएको छ कि न यो फर्स्ट टाइम हजुरको भन्नु त हजुर हेलो हजुरको फर्स्ट टाइम हो म अहिले चाहिँ हजुरले के गर्दै हुनुहुन्छ कुन सेममा हुनुहुन्छ के पढ्दै हुनुहुन्छ अहिले हेलो साथी ए 10 सक्यो भर्खरै ल ठिक छ म तपाईलाई अब आज मैले चाहिँ तपाईलाई हैन यो भिएलएसएम सुपर नेटिङ सब नेटिङ म कभर गर्दैन है किनभने तपाई चाहिँ एकदम नयाँ हुनुहुन्छ बिगिनर हुनुहुन्छ आजको टपिक चाहिँ मेरो सब नेटिङ हो है बुझ्नुभयो आज म सब नेटिङ तपाईलाई पर्फेक्ट पारिदिन्छु बुझ्नुभयो छ अहिले यो भनेको चाहिँ कुरा यो भनेको कुरा बुझ्नुभयो कि नै यो भनेको कुरा बुझ्नुभयो कि नै यो प्राइभेट आइटी को रेन्ज हो क्लास हैन यो बुझ्नुभयो छ कि मैले भनेको यति हजुर यदि केही बुझ्नु भएन भने मलाई ट्याक्क सोधिदिनु है चाहिँ तपाईँ एउटा फ्रेसर हुनुहुन्छ हैन 10 क्लासमा भर्खरै 10 क्लासको हुन्छ नि अब 10 क्लास एक्जाम दिएर भर्खरै अब 11 तिर आउने हुनुहुन्छ हैन अब त्यो त अहिले फ्रेसर हुनुहुन्छ फ्रेसरमा अब यो आइपीहरू धेरै सबनेटिङमाहरू धेरै अलगा हुन्छ नि हाम्रो सिनियर दाजुभाइहरूलाई धेरै गाह्रो टपिक हुन्थ्यो के यो त्यही भएर म तपाईँलाई अहिलेदेखि जो ट्रेनिङ द क्लासदेखि जो यो राम्रोसँग बुझाइदिन्छु है त्यसो गरेर तपाईँलाई पछिल्लो सजिलो हुन्छ भनेर जस्तै हाम्रो क्लास डी र ई भन्ने छ हेर्नु रेन्ज कतिसम्म छ हेर्नु त 2 लिएर 39 सम्म छ यो चाहिँ लागिको जुन छ भने मल्टिकास्टको लागि हुन्छ है क्लास डी को आइपी है क्लास मल्टिकास्टको लागि हुन्छ र क्लास सी को क्लास ई को आइपी चाहिँ हेर्नु कतिदेखि छ 240 देखि छ है 240 टु 255 सम्म हुन्छ लास्ट हाम्रो जति पनि यो खाली छ नि यो खाली छ हाम्रो हेर्नु यहाँ सबै फिल हुन्छ यो लास्ट 255 फिल हुन्छ यो हाम्रो एक्सपेरिमेन्ट रिसर्च एन्ड डेभलपमेन्टको लागि हुन्छ क्लास सी को आइपी र तपाईले कुनै पनि हाम्रो आइपी क्याल्कुलेट गर्ने बेलामा है क्याल्कुलेट गर्ने बेलामा ख्याल गर्नुपर्ने हुन्छ एउटा टेबल ख्याल गर्नुपर्ने हुन्छ टेबल चाहिँ हाम्रो यसरी बनाउनु पर्छ जस्तै हाम्रो एउटा IPv4 एन्ड IPv6 दुईटा प्रकारको आइपी हुन्छ र म तपाईले अहिले चाहिँ के गर्छु भनेसी IPv4 को मात्र जानकारी दिन्छु है त्यो चाहिँ हाम्रो IPv4 के हो IPv4 चाहिँ हाम्रो 32 बिट को हुन्छ 32 बिट एड्रेस हो एड्रेस हुन्छ हैन यसको चाहिँ हाम्रो के छ यसको चाहिँ IPv6 हैन IPv4 हो त्यो IPv4 चाहिँ हाम्रो 32 बिट को हुन्छ IPv4 को चाहिँ अरु हाम्रो फिचरहरु के छ भने चाहिँ IPv लाई हामीले कतिमा डिभाइड गर्छौं IPv4 लाई हाम्रो CLA क्लास डिभाइड गर्छौं क्लास हाम्रो के छ C छ D छ E छ हैन र IPv4 को फिचरहरु के छ IPv को फिचरहरु के छ भनेसी यसो हामीले के गर्न मिल्छ भनेसी ब्रोडकास्ट गर्न मिल्छ ROADCAST ब्रोडकास्ट गर्न मिल्छ हैन रिकास्ट गर्न मिल्छ रिकास्ट गर्न मिल्छ यो सर्भिसेसहरु है यो अनि भन्छ MULTICAST मल्टिकास्ट गर्न मिल्छ है हाम्रो IPv4 मा सर्भिसहरु हुन्छ यो सबै सर्भिसहरु हुन्छ यो सर्भिसहरु चाहिँ IPv4 को हो है र हामीले अब IPv4 32 बिट को हुन्छ भनेसी हाम्रो चारवटा भाग हुन्छ यो फर्स्ट अक्टेट सेकेन्ड थर्ड अक्टेट फोर्थ अक्टेट है म तपाईलाई बुझाउँछु है फोर्थ अक्टेट चारवटा ठाउँ हुन्छ चारवटा बक्सा हुन्छ फर्स्ट अक्टेटमा हेर्नु अब म तपाईलाई प्रत्येक अक्टेटमा कतिवटा बिट हुन्छ अनि 8वटा बिट हुन्छ है जस्तै अक्टेटमा कतिवटा बिट हुन्छ हाम्रो 8वटा बिट हुन्छ BIT बिट अथवा 1 बाइट हुन्छ अब यो तपाईले सायद कम्प्युटर क्लासमा पढ्नु भयो होला सायद यो चाहिँ 8 9 मा थियो 1 बाइट इक्वल टु 8 बिट भनेर पढ्नु भयो कि नै हजुर
है साथी, म यो चाहिँ खासै फेरिदेखि रिभिजन गरिदिन लाग्छु, किनभने हाम्रो यहाँ धेरैजना साथीहरू एकदम नयाँ हुनुहुन्छ, त्यही भएर म सबनेटिङ फेरिदेखि कभर गरिदिन लागेको छु है। यो भयो होइन, हाम्रो फर्स्ट अक्टेटमा जस्तै हाम्रो फर्स्ट अक्टेट, सेकेन्ड अक्टेट, थर्ड अक्टेट, चारवटा जुन हाम्रो अक्टेट छ भने चारवटा हाम्रो जुन ठाउँ छ होइन, चारवटा ठाउँमा कति प्रत्येक प्रत्येक अक्टेटमा के कतिवटा 8वटा बिट हुन्छ भनेपछि अथवा 1 बाइट हुन्छ भनेपछि होइन, सेकेन्ड अक्टेट पनि जस्तै 8 बिट हुन्छ क्या, यसरी गरेर फर्स्ट अक्टेट भयो, सेकेन्ड अक्टेट, थर्ड अक्टेट हुन्छ। जस्तै एउटा फर्स्ट अक्टेटलाई मैले एउटा इक्जाम्पल लिएर होइन, कतिवटा बिट हुन्छ भनेपछि 8वटा बिट हुन्छ भनेर तपाईँले देखाएको मात्र है। जस्तै फर्स्ट जुन जसरी हाम्रो 8वटा बिट थियो, त्यसै गरी सेकेन्ड अक्टेट पनि 8वटा हुन्छ, थर्ड अक्टेट पनि 8वटा हुन्छ, फोर्थ पनि 8वटा हुन्छ के। जस्तै हाम्रो कति भयो, चारवटा ठाउँ छ कि 4 into 8 गरौँ, यो कति हुन्छ भने त 4 into 8 32 हुन्छ कि। अब हाम्रो 32 IPv4 कति बिटको थियो, 32 बिटको थियो हो कि नै। IPv4 चाहिँ हाम्रो 30 बिटको थियो, त्यही भएर 32 बिट कसरी आयो भनेपछि हो यसरी आएको हो भनेर क्या। चारवटा ठाउँ र एउटा ठाउँमा कतिवटा हुन्छ बिट, 8वटा बिट हुन्छ होइन। तर यसैलाई हामीले कति भन्न सक्छौँ, 1 बाइट इक्वल टु 8 बिट हुन्छ है साथी। 1 बाइट इक्वल टु 8 बिट हुन्छ होइन हो। हाम्रो यहाँ चारवटा ठाउँ छ नि होइन, चारवटा 4 into कतिवटा ठाउँ छ भने त, जस्तै चारवटा ठाउँ छ भनेपछि एउटा बिट हुन्छ, यहाँ एउटा बाइट हुन्छ, सरी यहाँ 1 बाइट हुन्छ, इक्वल टु कति भयो 80 बाइट हुन्छ। हाम्रो IPv4 एड्रेस चाहिँ 32 बिटको हुन्छ होइन, 32 बिटको हुन्छ और 4 बाइटको हुन्छ। के पनि सक्नुहुन्छ है, 4 बाइट अथवा 32 भनेको सेम हो कि नै, किनभने 1 बाइट इक्वल टु कति हुन्छ 8 बिट हुन्छ, 4 into 8 गर्दा कति हुन्छ 32 हुन्छ। यो क्लियर भयो ल, ठिक छ है साथी। ल अब प्रत्येक हाम्रो अक्टेट छ नि, जुन फर्स्ट अक्टेट, सेकेन्ड अक्टेट, थर्ड अक्टेट, फोर्थ अक्टेट छ नि, कतिवटा हुन्छ। जस्तै हाम्रो 4वटा हुन्छ भने 4वटा बिट छ नि, भनेपछि 2 को पावर 0 देखि गर्नु त। 2 को पावर 0 भनेको पहिलो बिट, 1 भनेको दोस्रो बिट, कति हुन्छ नि त। त्यही हाम्रो कतिवटा ठाउँ हुन्छ भनेपछि 8वटा ठाउँ हुन्छ कि। 8वटा भनेपछि 1 2 3 4 5 6 7 8वटा हुन्छ क्या। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छठौं, सातौं, आठौं बिट, 8वटा बिट हो है यो 8वटा बिट हो क्या। त्यो फर्स्ट अक्टेटमा पनि हुन सक्यो, चाहे सेकेन्ड अक्टेटमा पनि हुन सक्यो, चाहे थर्ड अक्टेट पनि हुन सक्यो, चाहे फोर्थ अक्टेटमा हुन सक्यो। तर चाहिँ जुनसुकै अक्टेटमा होस्, एउटा अक्टेटमा कतिवटा बिट हुन्छ, 8वटा बिट हुन्छ। क्लियर हुन्छ यति? हेलो साथी, क्लियर हुनुहुन्छ? ल ठिक छ है। अब त्यो चाहिँ ल यसलाई पहिलो बिटलाई के गर्छौँ 2 को पावर 0 भन्छौँ, दोस्रो बिटलाई 2 को पावर 1 भन्छौँ, तेस्रो बिटलाई 2 को पावर 3 भन्छौँ, चौथो बिटलाई 2 को पावर कति हुन्छ 4, यस्तै 5 6 7 सम्म आउँछ। यो कतिवटा आउँछ हाम्रो 8वटा बिट हुन्छ, यसरी हुन्छ है। 2 को पावर 0 देखि जान्छ नि, 1 2 4 5 6 7 हो कि नै, किनभने हामीले 0 देखि सुरु गर्छौँ साथी, ख्याल गर्नु। 0 देखि सुरु गर्छौँ, 8 भनेपछि कतिवटा हुन्छ 0 देखि गर्ने, 0 1 2 3 4 5 6 7 7 भनेको 8वटा हुन्छ कि नै। हाम्रो बुझ्नुभयो नि होइन, यो कन्फ्युजन छैन यसमा। ल अब 2 को पावर 0 भनेको 1 हुन्छ, थाहा छ होइन। 2 को पावर 2 को पावर 1 भनेको 2 हुन्छ। यस्तै गर्दा 2 को पावर 7 भनेको यो थाहा छ। 2 को पावर भ्यालु निकालेको, त्यसमा अरू केही पनि गरेको होइन। जस्तै 2 को पावर 0 भनेको 1 हुन्थ्यो, 2 को पावर 1 भनेको 2 हुन्थ्यो। हामीले जसरी हाम्रो एसएलसीमा म्याथमा निकाल्थ्यौँ नि होइन, म्याथमा माथि पावर दिन्थ्यो होइन। 2 को पावर 2 गर्दा कति हुन्छ भनेपछि 2 को पावर 2 गर्दा 4 हुन्छ, 2 2 1 जा 2 2 2 जा 4 भयो, 2 3 जा कति हुन्छ। सो 2 को पावर 3 कति हुन्छ, 2 को पावर 3 है हो। 2 को पावर 3 भनेको 8 हो, 2 को पावर 4 भनेको 16 हुन्छ। यस्तै गरेर 2 को पावर 7 भनेको 128 हुन्छ। यसमा क्लियर हुनुहुन्छ? यो क्लियर नि? अब समझ्नु भनेको 8वटा बिट थियो नि, 8वटा बिटै 1 भयो होइन। यो 8वटा बिट छ नि, 8वटा बिट भनेको सबै 1 भयो। जुन फर्स्ट हाम्रो अक्टेट भ्यालु थियो, फर्स्ट अक्टेट थियो, जुन ठाउँ थियो त्यो 8मा, फर्स्ट अक्टेटमा हाम्रो 8वटा 1 1 छ। 8वटा 1 1 हुँदा कति कुन भ्यालु हुन्छ, यो भनेको हाम्रो कति, यो भनेको हाम्रो बाइनरी भ्यालु हो कि नै। यो 1 1 1 1 भनेको कति बाइनरी भ्यालु हो नि हैन, बाइनरी भ्यालु हो नि हैन। यसलाई हामीले डेसिमल रिप्रेजेन्ट गर्दा कसरी रिप्रेजेन्ट गर्छौं,
भनेपछि कसरी तपाईँलाई थाहा नि बाइनरी टु डेसिमल लैजान डेसिमल टु बाइनरी कन्भर्ट गर्न नम्बर थाहा छ कि नै ल है कन्फ्युजन छ भने सोध्दा हुन्छ है साथी म तपाईँलाई एक्सप्लेन गरिदिन्छु लाज मान्न पर्दैन है थाहा छैन भन्नु थाहा छैन भन्नु थाहा छ भने थाहा छ भन्नु है सिधै ढुक्क बिन्दास पारेर तपाईँ पनि स्टुडेन्ट हो म पनि एउटा स्टुडेन्ट हो है लाज मान्नु पर्ने छैन है जस्तै यो 8वटा जुन ठाउँ छ 8वटा ठाउँमा हाम्रो 1 1 भयो भने के हुन्छ नि त साथी जस्तै जुनको तल 1 छ त्यसलाई मात्र जोड्ने है 128 को तल 1 छ 64 को तल 1 छ 50 को तल 1 छ यस्तो गर्दा गर्दा सबैको तल 1 छ हैन त्यसलाई सबैले जोडिदिने 128 + 64 + 32 + 16 + 8 + 4 गर्दा गर्दा 2 1 गर्दा कति हुन्छ 255 आउँछ आयो यो क्लियर हुनुहुन्छ 255 कसरी आयो भनेर बस्छ नि यो 255 कसरी आयो भनेर अब यस्तै हाम्रो अब पनि 8वटा बिट मध्ये हाम्रो 7वटा बिट अन छ भनेपछि 7वटा हाम्रो लेफ्ट देखि राइट छ भन्दा लेफ्ट देखि राइट जानु है साथी कहिले पनि हाम्रो यहाँ बिचमा कुनै पनि एउटा बिटलाई छोडेर 0 बनाएर यता 1 जाने हुँदैन है सरला कि पहिला हाम्रो लेफ्ट देखि राइट जाँदासम्म सबै बिट 1 1 1 1 हुँदै जाला यता 1 1 आउँछ है साथी यहाँ बिचमा 0 हुँदैन है तपाईलाई एउटा एक्जाम्पल दिन्छु जस्तै हाम्रो 1 छ 0 भयो 0 भयो 1 भयो 1 भयो 1 भयो 0 यस्तो कहिले पनि हुँदैन है साथी कहिले पनि हुँदैन आफ्नो दिमागमा यस्तो डाउट कहिले पनि हजुर यो हाम्रो कन्टिन्युअसली 1 हुन्छ कि कन्टिन्युअसली 1 हुन्छ कि कन्टिन्युअसली 0 हुन्छ है बुझ्नु भयो तपाईँ हेर्नु यसमा हाम्रो 7वटा बिट अन छ यता 1 भनेको अन बिट जान छ है साथी हाम्रो म तपाईलाई लेखिदिन्छु here 1 represent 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 1 represent on र अब पक्नु है म तपाईलाई एकदम क्लियर छर्लङ्गै बार्दिन्छु हैन यो REPRESENT represent of bit हेलो साथी हाम्रो एउटा के ख्याल गर्नु होला एउटा ट्रिक छ 1 भनेको हामीले अन बिट भन्छौं 0 भनेको अफ बिट भन्छौं हाम्रो अफ बिट र अन बिटमा कन्फ्युजन नहुनु होला है जस्तै मैले यता भने यता हाम्रो 7वटा बिट अन छ हैन यता 7वटा बिट अन छ भनेपछि 7वटैमा 1 आयो अनि यता हाम्रो सरी यता हाम्रो 8वटा बिट अन छ भने 8वटैमा 1 आयो हैन अनि यता तल हाम्रो 7वटा बिट अन छ भनेपछि हाम्रो 7वटामा 1 हुन्छ अनि यता मैले 4वटामा हाम्रो 4वटा अन बिट छ भनेपछि 4वटामा 1 1 हुने भयो ल यसरी गर्दा कति आउँछ हेर्नु यदि हाम्रो कुनै पनि नेटवर्कमा हाम्रो एउटा कुनै पनि अक्टेट भाग जस्तै हाम्रो 4वटा जुन अक्टेट थियो फर्स्ट अक्टेट सेकेन्ड अक्टेट थर्ड अक्टेट फोर्थ अक्टेट थियो नि कुनै पनि एउटा अक्टेटमा हाम्रो 8वटा बिट हुन्छ के अरे 8वटा बिट मध्ये कुनै पनि 1 बिट अन छ भनेपछि एउटा बिट अन भयो भने कति हुँदो रहेछ एउटा बिट अन भयो भने साथी हो 128 हुन्छ यो भ्यालु जोडिदै आउँछ है साथी ख्याल गर्नु होला यो 128 192 248 250 यो भ्यालु छ नि कसरी आएको भ्यालु हो तपाईलाई सिकाएको हो के नत्र डाइरेक्टली मैले के गर्न सक्थे भनेसी एउटा बिट अन भयो 128 भयो दुईटा बिट अन भयो 192 हो डाइरेक्ट भन्न दिन सक्छ के तर धेरैजना कन्फ्युजन हुनुहुन्छ भनेर मैले राइट टेबलमा यसरी रिप्रेजेन्ट गरेर कसरी आएको भनेर क्याल्कुलेट गरेर देखाएको है साथी क्लियर हुनुभयो अहिले ल अब 5वटा अनबिट भयो कति हुन्छ नि त यहाँ 5वटा अनबिट भयो कति हुन्छ भन्नु त मलाई 5वटा अनबिट भयो भने 5वटा अनबिट भयो भने 248 कसरी भयो भन्नु 248 कसरी भयो 248 कसरी भयो हजुर साथी अनबिटलाई एड गरेर भएको हैन अनबिट कसको तल छ 128 को तल अनबिट छ त्यसलाई जोड्ने हैन 64 को तल 1 छ त्यसलाई जोड्दिने 32 को तल 1 छ त्यसलाई जोड्दिने जसको तल 1 हुन्छ त्यसलाई मात्र जोड्ने है 0 लाई जोड्न पर्दैन बुझ्नु भयो अब तपाईले मलाई अब जस्तै /24 भनेछु हैन यो त बाइनरी टु डेसिमल भयो ल अब म तपाईलाई एउटा एक्जाम्पल यो भयो हैन पक्नु है म तपाईलाई एउटा अरु के देखाउन गइरा छु ल क्लास फुल भयो क्लास ए ल यता हेर्नु है जस्तै हाम्रो यो क्लास ए को आइपी छ नि हेर्नु त यहाँ क्लास ए को आइपी छ क्लास ए को क्लास ए लेखेको छ नि माथि हैन क्लास ए को कति हुन्छ नि त क्लास ए को डिफर कति हुन्छ /8 हुन्छ अरे /8 भनेको कति हो /8 भनेको बाइनरी फर्ममा रिप्रेजेन्ट गर्दा यति हुन्छ बुझ्नु पर्छ यो भनेको डेसिमल फर्म हो यो डेसिमल फर्मलाई मैले बाइनरी फर्ममा रिप्रेजेन्ट गर्दा हाम्रो यति हुन्छ यो बुझ्नु पर्छ अनि यसरी गर्दा 0 0 भनेको कुनै पनि बिट अन छैन अब 1 बिट अन भयो 1 बिट अन हुँदा कति हुन्छ 128 हुन्छ कि नै हेर्नु
भनेपछि हाम्रो हाम्रो बिट चाहिँ कहाँ चेन्ज भइरहेछ त्यो ख्याल गर्नु होला है। क्लास एमा हाम्रो सेकेन्ड अक्टेटमा चेन्ज हुन्छ। जस्तै क्लास एमा हाम्रो यो फर्स्ट चाहिँ हाम्रो फिक्स हुन्छ के। फर्स्ट भनेको हाम्रो नेटवर्कलाई हुन्छ नि, एउटा क्लास एमा हाम्रो एउटा नेटवर्क आइडी हुन्थ्यो, नेटवर्क आइडी कहिले पनि चेन्ज हुँदैन, थाहा छ तपाईँलाई होइन। अनि यो तिनवटा चाहिँ हाम्रो होस्ट आइडी हुन्थ्यो, होस्ट आइडी चाहिँ हाम्रो जहिले पनि चेन्ज भइरहेको हुन्छ, भेरिएबल हुन्छ भनेको के। जस्तै अब हाम्रो हेर्नु, जस्तै हाम्रो कुन ठाउँमा चेन्ज भइरहेछ, कुन अक्टेटमा चेन्ज भइरहेछ, हाम्रो सेकेन्ड अक्टेटमा चेन्ज भइरहेछ अहिले हेर्नु। सेकेन्ड अक्टेट भनेपछि हाम्रो यहाँ सुरुमा के त 0 छ, 0 बिट अन भयो भने 0 हुन्छ, 1 बिट अन भयो भने कति हुन्छ 128 हुन्छ तपाईँले भन्नुभयो होइन। अनि दुईटा बिट अन हुँदा कति हुन्छ, दुईटा बिट अन भयो 128 प्लस 64 गर्दा कति हुन्छ। ल साथी यो दुईटा बिट अन हुँदा यता हेर्नु, यो दुईटा बिट अन हुँदा कति हुन्छ, यो दुईटा बिट अन हुँदा यता म तपाईँलाई फेरि एउटा इक्जाम्पल दिन्छु यहाँ। ल हेर्नु 192 हुन्छ कि नै, दुईटा बिट अन हुँदा हेर्नु त, दुईटा बिट अन भयो, कसरी थाहा पाउनु भयो, कसरी थाहा पाउनु दुईटा बिट अन हुँदा 182 भनेर, किनभने 128 को तल अनबिट छ, 64 को तल अनबिट छ होइन, त्यसलाई हामीले जोड दिने भएर 192 आएको हो। बुझ्नुभयो यो? हेलो साथी बुझ्नुभयो? ल है, जस्तै अब म तपाईँलाई बिचमा लिएर जान्छु, तपाईँलाई अझै कन्फ्युजन पार, अब म तपाईँलाई अझै कन्फ्युजन पार्छु है। जस्तै 255.248 छ, 248 लाई हामीले डेसिमल रिप्रेजेन्ट गर्दा कसरी गर्छौँ, डेसिमल रिप्रेजेन्ट गर्दा 248 लाई 248 ख्याल गर्नु, 248 मा हाम्रो कतिवटा अनबिट हुन्छ, 248 मा 248 मा कतिवटा आउनुभयो, हो तिनवटा चाहिँ हाम्रो अफबिट हुने भयो, तिनवटा चाहिँ अफबिट हुने भयो, हाम्रो कति 5वटा चाहिँ अन हो, हजुर त्यो 1 5वटै भन्दा पनि तपाईँले 5वटा अनबिट हुन्छ भन्दा सजिलो हुन्छ हजुरलाई होइन, हो कि नै? बुझ्नुभयो? 5वटा अनबिट हुन्छ भनेपछि अब त लेफ्टदेखि राइटसम्म जान्छ, जहिले पनि हाम्रो अनबिट गर्दा लेफ्टदेखि राइट, अब यता हेर्नु जहिले पनि गर्दा मैले के गर्छु लेफ्टदेखि राइट गर्छु किन, हेर्नु त्यहाँ लेफ्टदेखि राइट गर्छु होइन, हो कि नै? लेफ्टदेखि राइट गइरहेको छु हेर्नु, जे कुरो पनि लेफ्टदेखि राइट गइरहेको छु गर्नु होला है। त्यसै हाम्रो क्लास सीमा हाम्रो चेन्ज हुने भनेको कहाँ हो, हाम्रो क्लास बी भयो, क्लास ए भयो, क्लास एमा सेकेन्ड अक्टेटमा चेन्ज हुन्छ, क्लास सीमा हाम्रो कहाँ हुन्छ थर्ड अक्टेटमा चेन्ज हुन्छ भनेपछि थर्ड अक्टेटमा हेर्नु त यहाँ थर्ड अक्टेटमा सेम भ्यालु चेन्ज गरिँदै आउँछ है। यता हेर्नु 0 छ, 128, 192, 224, 240 भन्ने देखाएको छ नि होइन, यो भ्यालु चाहिँ रिपिट हुन्छ। म तपाईँलाई भनिरहेको थिएँ नि, हेर्नु यहाँ पनि 128, 192, 224, 240, 248 छ नि, यो भ्यालु चाहिँ कन्टिन्युसली रिपिट हुँदै आइरहेको छ, हेर्नु त यहाँ आइरहेछ नि। क्लास बीमा पनि कहाँ भइरहेछ, थर्ड अक्टेटमा रिपिट भइरहेछ, क्लास सीमा हाम्रो 4 अक्टेटमा रिपिट भइरहेछ किन, हेर्नु त रिपिट भइरहेछ यो हो। बुझ्नुभयो? यो बुझ्नुभयो? अब /20 अब तपाईँले म स्ल्यासको बारेमा त्यहाँ बजाउँछु होइन, यो तपाईँले बुझ्नु भएन, तपाईँले म एउटा क्वेसन दिन्छु, क्वेसन के दिन्छु भनेपछि होइन, जस्तै तपाईँलाई मैले यो 190 तल मेरो आइपी हेरिदिनुहुन्छ, यो 192.168.1.1 आइपी छ, हेर्दै हुनुहुन्छ? त्यो चाहिँ कुन क्लासको आइपी हो मलाई भन्नु, ल पक्नु म तपाईँलाई म आइपी देखाउँछु यहाँ, ल कुन क्लासको आइपी भन्नु त, हो क्लास सी को आइपी हो। कसरी थाहा पाउनु भयो भने यहाँ देखेछ होइन, 192 देखि लिएर कुनै पनि आइपी 192 देखि सुरु हुन्छ होइन, 192 अथवा 223 देखि सुरु भइरहेछ बिचमा कि इन्टरभलमा होइन, त्यो चाहिँ हाम्रो क्लास सी को आइपी हो भनेर थाहा पाउने होइन। म तपाईँलाई अझै एउटा क्वेसन दिन्छु, तपाईँ चाहिँ अहिले बिगिनर हुँदो रहेछ होइन, तपाईँले म एकचोटि फेरि एउटा प्लेलिस्ट दिन्छु, त्यो प्लेलिस्ट हेर्नु तपाईँलाई सजिलो हुन्छ है। म तपाईँ अहिले बुझाउने प्रयास त गर्छु होइन, तपाईँले एकै दिनमा सबै त ग्राफ गर्नुहुन्न होला होइन, सबै कुरा आउँछ ग्राफ गर्न ट्राई गरिन्छ होइन, कुन कुनहरू हाम्रो छुट्याइन्छ कि बिचमा रिभिजन नगरेर के। ल हेर्नु अब यो 172.168.15.68 छ नि, यो छ यो 172 चाहिँ 172 चाहिँ कुन आइपी भन्नु त मलाई, 172 लाई हेर्नु यहाँ छ हो, 172 भनेको क्लास बी मा पर्यो हो। अब क्लियर हुनुहुन्छ नि? जस्तै अब 100 चाहिँ कुन क्लासमा पर्छ, 100.0.0.0 क्लास एमा हो। ल ठिक छ है, यो तपाईँले चाहिँ अब गर्न सक्नुहुन्छ, म ढुक्क भएँ अब सक्नुहुन्छ नि। अब कुनै पनि आइपी दिन्छ तपाईँले कुन क्लासको आइपी हो भन्न सक्नुहुन्छ नि होइन। जस्तै अब 255 दियो, जस्तै अब 255 दियो हो, अब 240 दियो, 240 इको
अनि कति छ 230 दियो 230.0.0 ल है ल म ढुक्क भएँ अब गर्न सक्नुहुन्छ हजुरले भनेर अस्ते अब म तपाईलाई एउटा अब के देखाउँछु भनेपछि हैन सबनेट मार्क्स दिन्छु है यो कुन क्लासको सबनेट मार्क्स हो त्यो भन्नु है तपाईले बुझ्नुभयो तपाईले सबनेट मार्क्स दिन्छु त्यो सबनेट मार्क्स कुन क्लासको हो भनेर तपाईले म भन्नु है हुन्छ जस्तै अब मैले 255.0.0.0 दिएँ कुन क्लासको यो सबनेट मार्क्स हो हजुर क्लास ई भन्नुभयो तपाईले यसमा के ख्याल गर्ने पनि हुन्छ हामीले सबनेटिङ गर्दा पनि हामीले क्लास ए बी सी को लिएर सबनेटिङ गर्छौं है सबनेटिङ गर्दा है ए बी सी र यता एउटा के ख्याल गर्नु होला भनेपछि यहाँ एउटा के छ भनेपछि 255 भनेको छ 255 भनेपछि यहाँ कति भयो एउटा नेटवर्क भयो तीनटा होस्ट भयो कि नै हो यो भने कुन क्लासको हो तपाई कन्फ्युजन हुनुभयो जस्तो छ ल म तपाई कन्फ्युजन क्लियर गरिदिन्छु हाम्रो क्लास पक्नु है क्लास ए मा के थियो हेर्नु त क्लास ए मा हाम्रो सबनेट मार्क्स डिफल्ट सबनेट मार्क्स कति हुन्छ 255.0.0.0 हुन्छ त्यसमा के हुन्छ एउटा नेटवर्क आइडी हुन्छ नेटवर्क आइडी चाहिँ कहिले पनि चेन्ज हुँदैन त्यो चाहिँ फिक्स हुन्छ है अनि तीनटा चाहिँ हाम्रो होस्ट आइडी हुन्छ नि होस्ट आइडी हामीले जहिले पनि चेन्ज भइरहेको हुन्छ बुझ्नु भयो त्यसो भनेपछि अघि नै मैले दिएको चाहिँ सबनेट मार्क्स क्लासको थियो ओ हजुर ल ए क्लासको आइपी थियो ए क्लासको सबनेट मार्क्स थियो अब यो 255.255.255 कुन क्लासको सबनेट मार्क्स हो ओ ल बी हो बी क्लासमा के हुन्छ हाम्रो बी मा कतिवटा नेटवर्क हो ल एकदम राम्रो है राम्रो र अनि हाम्रो अब के छ हाम्रो 255 लास्ट दिन्छु म तपाईलाई लास्ट सबनेट मार्क्स दिन्छु त्यसै भन्नु मलाई कुन क्लासको आइपी हो यो कुन क्लासको सबनेट मार्क्स हो ल भन्नु अब क्लास हजुर नेटवर्क हाम्रो चेन्ज हुन्छ कि नै खै ल भाइ त हेर्नु म तपाईलाई म एउटा कुरा कन्फ्युजन क्लियर दिन्छु भनेपछि हाम्रो 8 वटा हाम्रो 8 वटा ठाउँ छ नि 8 वटा बिट छ 8 वटा बिटहरुको 8 वटा ठाउँ भने जस्तो भनौँ है एउटा म तपाईले नर्मल ल्याङ्ग्वेज बुझाउन खोजिरहेको छु है 8 वटा बिट भनेको 8 वटा ठाउँ भयो 8 वटा ठाउँ चाहिँ फुल छ भने त्यसमा कुनै अरु कुनै राख्न मिल्छ जस्तै 8 वटा हाम्रो बक्सा छ भने हैन 8 वटा बक्सामा हाम्रो सामान हालेछौं भने त्यसमा अरु कुनै सामान एड गर्न मिल्छ हो त्यो चाहिँ पहिलेदेखि फिल छ के अरे अब त्यसमा अझै बक्सा त हाल्नै मिल्दैन नि हैन र जस्तै हाम्रो 255 भनेको हाम्रो फुल छ के यो 255 भनेको फुल छ त्यसमा अझै थप्न मिल्छ कि मिल्दैन नि किनभने हाम्रो टोटल हाम्रो 8 वटा जो ठाउँ छ हैन अब जस्तै हाम्रो 8 वटा ठाउँ मध्ये 7 वटा मात्र राखेछौं एउटा बक्सा खाली थियो नि हैन हो कि नै यसो खाली त के हुन्छ 254 हुन्छ के अरे हैन बुझ्नुभयो जस्तै हाम्रो यो 8 वटा मध्ये दुईटा बक्सा खाली छ भने चाहिँ कतिमा 6 वटा बक्सा फुल छ भनेपछि दुईटा बक्सामा हामी थप्न पाइयो नि हैन दुईटा बक्सामा हाल्न पाइयो नि हैन हो तपाईले यस्तो बुझ्नुभयो अब यहाँ बुझ्नुमा क्लियर हुनुहुन्छ तपाईले यहाँ तपाईको हेर्नु त यहाँ तीनटा नेटवर्क आइडी छ भनेपछि तीनटा नेट हाल्न मिल्दैन फुल छ यो पहिलो बिटमा हाल्न पनि मिल्दैन यसमा हाल्न मिल्दैन अनि यसमा हाल्न मिल्दैन 0 0 कुन ठाउँमा छ खाली कुन ठाउँमा छ त्यो लास्ट अपडेटमा छ हैन लास्ट भनेको यो फोर्थ अपडेट छ नि हो त्यसमा चाहिँ हामीले हाल्न मिल्छ त्यसमा चेन्ज हुन मिल्छ भनेको त्यो चाहिँ भेरिएबल हुन्छ के हो चाहिँ हाम्रो भेरिएबल हुन्छ बुझ्नु भयो चेन्ज गर्न मिल्छ भनेको ल है अब म तपाईलाई स्ल्याश दिन्छु है स्ल्याश म तपाईलाई स्ल्याश भनेको लाई हामीले CIDR भन्छ नोटेसन भन्छौं स्ल्याश नोटेसन भनेको CIDR क्लासलेस इंटर डोमेन राउटिङ नोटेसन भन्छ नि यसलाई स्ल्याश भन्छौं सबैले स्ल्याशमा आत्तिनु पर्दैन है स्ल्याश भने केही पनि हुन्छ जस्तो स्ल्याश म तपाईलाई एउटा दिए यसको म तपाईले मलाई हजुर भयो मैले /8 लेखे हैन /8 लाई मैले के गर्छु भनेसी यसलाई अब यसलाई रिप्रेजेन्ट गर्न खोज्छु केमा रिप्रेजेन्ट गर्छु बाइनरी फर्ममा रिप्रेजेन्ट गर्न खोज्छु है /8 भनेको हाम्रो 8 भनेको स्ल्याश भनेको के बुझ्नु होला भनेसी यो 8 वटा अन बिट छ भने बुझ्नु है बुझ्नु भयो स्ल्याश भनेको /8 आयो /10 आयो /15 आयो /30 सम्म जान्छ है साथी हाम्रो हामीले गर्ने बेलामा जहिले पनि सबमिटिङ गर्ने बेलामा हाम्रो प्र्याक्टिस गर्ने बेलामा /1 देखि लिएर 30 सम्म मात्र जान्छ है हामीले प्र्याक्टिस गर्ने बेलामा गर्न त हामीले 32 सम्म 31 32 पनि गरिन्छ तर हामीले प्र्याक्टिसमा गर्न बेलामा
1 देखि लिएर 30 सम्म मात्र गर्छ। बुझ्नुभयो? 1 देखि 30 सम्म प्र्याक्टिस गर्नु। जस्तै मैले /8 लेखेँ। /8 भनेको कति हो? 8 वटा अनबिट छ भनेपछि 1 2 3 4 5 6 7 8 वटा अनबिट छ। यो भनेको पहिलो अक्टेट फुल भइसक्यो हैन? हो कि नै? डट 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 भनेको हाम्रो यो तीनटा जुन हाम्रो सेकेन्ड थर्ड फोर्थ अक्टेट चाहिँ के भनेको खाली छ भनिरहेको छैन। भरि चाहिँ कुन छ? हाम्रो फुल अक्टेट भरि छ नि हैन? यता हेर्नु /8 भनेको कति भनेपछि 1 भनेको के हो? वेयर 1 रिप्रेजेन्ट नम्बर अफ अनबिट हो। अब यसलाई हेर्नु, यसैलाई म यो चाहिँ हाम्रो बाइनरी फर्म हो। यो चाहिँ DNA फर्म हो, RM फर्म हो, बाइनरी फर्म हो। यसैलाई मैले DECIML डेसिमल फर्ममा FORM फर्ममा रिप्रेजेन्ट गर्छु। के हो? डेसिमल फर्ममा रिप्रेजेन्ट गर्छु। यसलाई डेसिमल फर्ममा रिप्रेजेन्ट गर्दा कति हुन्छ भन्नु त मलाई? त्यो तीनटै त्यो चाहिँ यो 8 वटा बिट थियो नि, 8 वटा बिटलाई जुन हाम्रो बाइनरी फर्ममा थियो नि, हजुर एकदम राम्रो, त्यो 5.0.0.0 हुन्छ। यो किनभने के हो? क्लास कतिको यो? /8 भनेको कति भन्नु त? /8 भनेको क्लास कुन क्लासको हो यो? ल फेरि कन्फ्युजन भयो यहाँ। अझ डेसिमलमा हेर्नु, डेसिमल भ्यालुमा हेर्नु कुन क्लासको हो यो? हो हैन? क्लास ए मा कति छ? /8 हुन्छ। बुझ्नुपर्छ। अनि अब जस्तै म /16 लिन्छु। /16 लाई कति गर्दा के हुन्छ भनेपछि हैन, /16 भनेको /16 दियो भने के हेर्नु 16 वटा अनबिट छ भने बुझ्नु है। बुझ्नुपर्छ नै, 16 वटा बिट अन छ भने बुझ्नु है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 यसरी लेख्न मिल्छ हो। किनभने हाम्रो एउटा बिटबाट एउटा मात्रा हुन्छ भनेपछि 8 वटा गर्ने है, 8 वटा गर्ने। अब कति हुन्छ? 1 2 3 4 5 6 7 होइन, डट गर्ने हो। 1 2 3 4 5 6 7 8 बुझ्नुभयो? 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 /16 भयो। अब यसो त बाइनरी फर्म हो नि, यसलाई मैले डेसिमल फर्ममा ल्याउँदा कति हुन्छ भन्नु त मलाई? ल 255.0.0 हो। यसमा हाम्रो कतिवटा छ? कुन क्लासको भन्नु त मलाई? यो क्लास बी मा कतिवटा नेटवर्क आइडी हुन्छ? नातिन हेर्नु है, क्लास बी मा हाम्रो चाहिँ फुल भइरहेछ, यहाँ फुल भइरहेछ हैन यो। अब हेर्दा क्लास बी मा हाम्रो कतिवटा हुन्थ्यो? 2टा नेटवर्क आइडी हुन्थ्यो र 2टा होस्ट आइडी हुन्थ्यो। हेर्नु यो क्लास हो हजुर। के भन्नुहुन्छ कन्फ्युजन भन्नु? अहिले कस्तो छ? अहिले क्लियर भयो कि नै? भाइ टेन्सन राख्ने छैन है, बरु आउँदैन भने सोध्नु, म 3-4 चोटि भन्छु, बाले भएन है। तर चाहिँ यसलाई पानी पार्न पर्यो। /24 छ। /24 भनेको यो हैन। /24 भने कतिवटा अनबिट छ भन्नु त मलाई यहाँ? /24 कतिवटा अनबिट छ? हो सही भन्नु, डाइरेक्टली डेसिमल भन्नु। ल यसैले हामीले बाइनरी फर्ममा रिप्रेजेन्ट गर्दा कसरी गर्थ्यौं भन्नु त? ल 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 हो। क्लियर हुनुहुन्छ? ल है, ल अब क्लियर हुनुभयो। अब यो पनि भयो। ल अब हामी क्वेसनतिर लाग्ने, क्वेसन गर्ने एउटा सबनेटिङको। ल है, ल यसमा हेर्नु है, यसमा हाम्रो चाहिँ एउटा के दिन्छ? आइपी दिन्छ। यसरी सक्नु, म तपाईलाई एउटा क्वेसनै गरेर देखाउँछु हैन। ल क्वेसन गरौँ। क्वेसन प्र्याक्टिस गर्ने बेलामा हजुर कहाँ गएर प्र्याक्टिस गर्नु होला? सबनेटिङको भनेपछि SUBNETT subnetting.net भन्ने छ हैन, त्यहाँ गएर प्र्याक्टिस गर्दा हुन्छ है। यस्तै
यहाँ subnetting.net हेर्नु subnetting.net माथि लिंक देखाएको छ किन हेर्नु त यो URL subnetting.net मा जाने त्यहाँ गएर प्र्याक्टिस गर्ने यहाँ फ्री सबनेटिङ टुल्स भन्ने छ सबनेटिङ प्र्याक्टिस भन्ने छ त्यहाँ क्लिक गर्नु होला भनेपछि अब यस्तो क्वेशनहरु कस्तो आउँछ भनेपछि यस्ता प्रकार क्वेशन आउँछ यो क्वेशनमा के भनिरहेको छ है हो तपाईले अहिले चाहिँ ल ठिक तपाईले यो क्वेशन बुझ्दै भयो भने ठिकै छ नबुझे पनि ठिकै छ तपाई आत्म पर्दैन है म तपाईलाई एउटा एउटा पार्टिकुलरली सल्भ गरेर देखाउँछु यो क्वेशन हो अब तपाईले अहिले चाहिँ फोकस गर्नु तपाईले अहिले यसमा लास्ट क्वेशनमा फोकस गर्नु है तपाईले अहिले मात्र सबमिटिङमा फोकस गर्नु हुन्छ सबमिटिङ भनेको हाम्रो आईपीले छ यसलाई हामीले सबमिटिङ गर्ने हो भनेपछि एउटा ठुलो नेटवर्क छ ठुलो नेटवर्कलाई हामीले सानो पार्टमा टुक्राउनेलाई के भन्छन् सबनेटिङ भन्छन् बुझ्नुभयो एउटा ठुलो नेटवर्क छ के ठुलो नेटवर्क छ त्यसलाई ठुलो नेटवर्कलाई सानो नेटवर्कमा टुक्राउने के जस्तै हाम्रो अब ठुलो कम्पनी होल नेटवर्क छ जस्तै एउटा पक्नु है अब म तपाईलाई एउटा फिगर देखाउँछु यहाँ छ है जस्तै एउटा तपाईले यो अहिले यो मात्र तपाईले फिगर मात्र बुझ्नु है फिगर मात्र बुझ्नु जस्तै एउटा मेरो आईपी थियो हैन यो आईपी कति थियो 192.168.1.0 भन्ने एउटा मेरो आईपी थियो /20 भन्ने आईपी थियो है /20 भन्ने आईपी थियो यो हाम्रो कतिवटा नेटवर्क छ एउटा दुईटा तीनटा चारवटा नेटवर्क छ नि हैन चारवटा नेटवर्क छ र प्लस दुईटा राउटरलाई होस्ट कनेक्ट गर्नलाई एउटा नेटवर्क है भनेपछि हाम्रो कतै एउटा दुईटा तीनटा चारवटा पाँचवटा नेटवर्क बनाएको छौं के यो भन्छ एउटा ठुलो एउटा आईपी थियो आईपी लाई डिभाइड गरेर सबनेटिङ गरेर हामीले पाँचवटा नेटवर्कलाई बाडेको छौं त्यसलाई के भन्छन् सबनेटिङ भन्छौं भयो है ल म के गर्छु भनेसी म यो आईपी लेख्छु 192.168 के हुन्छ के 10.143.182.189/26 हो ल अब यो आईपी छ यो आईपी लाई अहिले ध्यान नदिनु हाम्रो ध्यान दिनेको /26 मा ध्यान दिने बुझ्नु भयो /26 मा के हुन्छ भने त /26 भनेको कति हो भनेको बाइनरी फर्ममा पहिला बाइनरी फर्ममा लिएर जान सजिलो हुन्छ तपाईले पहिला बाइनरी फर्ममा लिएर जानु बाइनरी फर्ममा लिएर जाने कति गर्ने कतिवटा अनबिट भयो हेलो हजुर भन्नुस् अनि हाम्रो यसलाई गर्ने 1 2 3 4 भनेपछि हाम्रो 26 वटा बन गरिदिने के यहाँ /26 भन्छ नि स्ल्याश जति नम्बर दिन्छ त्यतिवटा बन गराइदिने के स्ल्याश भनेको नेटवर्क भने यो नेटवर्कलाई जनाउँछ के /26 गराइदिया नि /26 वटा 1 हुन्छ भनेर गर्नु के 1 2 3 4 5 6 7 8 भनेको पहिलो अक्टेट फुल भयो 1 2 3 4 5 6 7 8 भनेको दोस्रो अक्टेट फुल भयो 1 2 3 4 5 6 7 8 भनेको तेस्रो अक्टेट फुल भयो हैन 8 3 24 भयो कि नै भयो यहाँ हेर्नु त भछ 24 25 26 भयो दुईटा 1 भयो हैन दुईटा 1 पछि अब कतिवटा बच्यो बाकी 0 भनेपछि कतिवटा 0 हुन्छ यहाँ 6 वटा 37 वटा 0 हुन्छ भन्नु त कतिवटा 0 हुन्छ हेलो साथी भन्नु हेलो टोटल हाम्रो कतिवटा बिट भने 32 32 भइसकेछ कतिवटा हुन्छ यहाँ 26 वटा आइसकेछ 32 माइनस 26 गर्नु कति हुन्छ हेलो ए 6 वटा 1 2 3 4 5 6 हैन के खास के नेटवर्क प्रब्लम हो कि तिमी हजुरको साउन्डै हैन के 1 2 3 4 5 6 भयो हाम्रो /26 भयो अब हाम्रो यता के भनिरहेछ हेर्नु त यसलाई हामीले डेसिमलमा कन्भर्ट गर्दा कति हुन्छ यसको डेसिमलमा कन्भर्ट गर्दा फेरि 256 फेरि 256 हुन्छ हेर्नु त हाम्रो टोटल यो चारवटा बिट 1 भइसकेछ कतिवटा हुन्छ नि त कति हुन्छ यसको भ्यालु 256 हुन्छ कति हुन्छ हेर्नु त हो बुझ्नु भयो 255 कसरी आयो भनेर बुझ्नु पर्छ नि यो
ल है, कन्फ्युजन चाहिँ नगर्नु ल। यहाँ छ 255.255.255 डट अनि दुईटा बिट अनुदा कति हुन्छ अनि प्लस 64 यहाँ चाहिँ हेर्नु 128 प्लस 64 गर्दा कति हुन्छ 192 हुन्छ है। कति आयो 192 भयो। बुझ्नु भयो। अब यसमा हामीले निकाल्न पर्ने मेन चाहिँ हाम्रो कम्पोनेन्टहरू बुझ्नु है। अब हामीले यसमा हामीले यो नेटवर्कलाई यो चाहिँ क्वेसन मैले ध्यान नदिनु तपाईले म एउटा हुन्छ नि एउटा आइपी दिएको छ आइपीलाई आइपी निकालिस एउटा आइपीलाई दिइसके त्यसलाई समेटिङ गर्दा हामीले के निकाल्न पर्छ त्योमा ध्यान दिनु है तपाईले। जस्तै एउटा पहिला BLOCK ब्लक साइज हुन्छ ब्लक साइज अथवा JUMPING जम्पिङ भ्यालु अथवा के भन्छ MAGIC म्याजिकल भ्यालु भन्छ है। बुझ्नु भयो। यो एउटै हो है। जम्पिङ कसैले जम्पिङ भ्यालु भन्छ कसैले ब्लक साइज भन्छ कसैले म्याजिक भ्यालु भन्छ है। यो एउटै हो। यसमा के यसमा हजुरले त्यो हुन्छ नि यो यसको एउटा फर्मुला के राख्नु हुन्छ 256 माइनस हैन 256 माइनस हाम्रो कतिटा यो लास्टको कुन छ हेर्नु त यहाँ 192 छ कि नै। हेलो समेटिङमा हाम्रो जुन चेन्ज भइराको छ नि हाम्रो फोर्थ अक्टेटमा चेन्ज भइराछ फोर्थ अक्टेटमा चेन्ज हुँदा हाम्रो कति कुन अक्टेटमा जान्छ त यहाँ कति आछ 192 आछ नि हैन 256 माइनस 192 गर्दिने कति आउँछ यसको भन्नु त मलाई क्याल्कुलेसन मैले गर्नु एल यो क्याल्कुलेटर ल ठीक छ म यो क्याल्कुलेटर हेर्छु है। हेलो भयो 256 माइनस 192 इक्वल टु कति भयो 64 भयो हैन है 64 निकाल्नु भयो हजुरले कति निकाल्नु भयो 64 हो नम्बर अफ नो हैन है यो नम्बर है नम्बर अफ DTWRK नेटवर्क यो आइपी दिएको छ यो आइपी मा कतिवटा हामीले सबमिटिङ गर्न मिल्दो रहेछ भने त्यो निकाल्ने है साथी। यसको फर्मुला यसको हाम्रो फर्मुला चाहिँ के भनेपछि 2 को पावर n भन्छम है 2 को पावर n हो 2 को पावर n अब WHER where n इक्वल टु नम्बर अफ अन बिट। बुझ्नु भयो। वही n भनेको के हो नम्बर अफ अन बिट हो in the octet हैन OCTE octet WHER where it changes changes where it changes हैन। तपाईले यो बुझ्नु भयो कि नै मैले लेखेको यो लेखेको बुझ्नु भयो कि नै octet in octet where it changes। जस्तै यो यसले भन्न खोजे खास के भनेसी हैन जस्तै मेरो यो n छ नि यो मेरो कहाँ चेन्ज भइराको छ है चेन्जिङ octet भनेसी octet where it change भनेसी हाम्रो कुन octet मा फोर्थ octet चेन्ज भइराछ नि हैन हेर्नु त यो फोर्थ octet चेन्ज भएको चाहिँ अन बिट कतिवटा छ भनेर भन्ने चलाइराछ के where n भनेको नम्बर अफ अन बिट इन द octet where it changes भनेसी हाम्रो कुन octet मा चेन्ज भइराछ फोर्थ octet मा चेन्ज भइराछ फोर्थ octet मा कतिवटा 1 छ हेर्नु त दुईटा 1 छ नि हैन दुईटा 1 छ हो। हेलो अब n इक्वल कति भयो 2 भयो सरी यो स्मल n हुन्छ है स्मल n इक्वल टु 2 भयो अनि यसको फर्मुला कति थियो 2 को पावर 2 भनेपछि कति हुन्छ 4 हुन्छ हो। हाम्रो कति भयो नम्बर अफ NETWRK नेटवर्क कति हुने भयो हामीले कति निकाल्यौं 4 निकाल्यौं यसलाई नम्बर अफ नेटवर्क भन्छ यसलाई नम्बर अफ सब नेटवर्क हैन सब नेटवर्क पनि यसलाई सबमिटिङ गरेको हैन सबमिटिङ गरेपछि निकालेको नेटवर्क कति गर्यो। अब यसपछि हामीले के निकाल्ने एउटा हामीले नेटवर्क निकाल्ने हो पहिले हामीले सुरुमा जम्पिङ भ्यालु ब्लक साइज अथवा म्याजिकल भ्यालु निकाल्ने हैन त्यस्तो निकालिसकेपछि अब हामीले के गर्ने अब हाम्रो नम्बर अफ नेटवर्क निकाल्ने सब नेटवर्क कति हुँदो रहेछ हैन। अब हामीले के निकाल्ने नम्बर अफ होस्ट फर NETWRK नेटवर्क भनेपछि एउटा हाम्रो चारवटा नेटवर्क त निक्ल्यो र चारवटा नेटवर्क मध्ये एउटा नेटवर्कमा कतिवटा होस्ट हुँदो रहेछन् त्यो पनि निकाल्न पर्यो कि नै भनेपछि निकाल्ने फर्मुला के हो 2 को पावर h माइनस 2 है WHER where h is equal to number of बिट। बुझ्नु पर्छ
in the changing changing to CTE octet DALU value AFE after on bit. तपाईले यो बुझ्नुभयो यस भनेको के हो वेयर नम्बर अफ अनबिट अफ बिट भनिरहेको छ हैन इन चेन्जिङ अक्टेट भ्यालु आफ्टर अनबिट भनेपछि अब यसमा हेर्नु चेन्जिङ हाम्रो कुन अक्टेट फोर अक्टेटमा चेन्ज भइरहेको छ हैन भ्यालु आफ्टर अनबिट भनेपछि हाम्रो दुईटा बिट पछिको दुईटा बिट पछि छ नि दुईटा बिट पछिको कतिवटा बची छ हाम्रो 6 वटा छ नि त्यो भ्यालु त्यो भनेको कति हो h को भ्यालु हो र h भनेको कति छ h भनेको हाम्रो h इक्वल टु 6 छ हैन अब फर्मुला के छ 2 को पावर h minus 2 थियो 2 को पावर कति हुने भयो 6 भयो minus 2 हुने भयो हो हजुर 62 डाइरेक्ट निकाल्दा 62 भयो हैन यो क्लियर हुनुहुन्छ यसमा है हामीले निकालिसक्यौं यति अब यो नेटवर्कले के जनाउँछ हैन त यो हाम्रो यसमा 255 फर्स्ट अक्टेट सेकेन्ड अक्टेट थर्ड अक्टेट छ नि यो हाम्रो 255 छ कि हैन त सबै 255 छ यसमा गर्न मिल्छ फर्स्ट अक्टेट सेकेन्ड अक्टेट थर्ड अक्टेटमा हो अब हामीले के थाहा पाउने भनेपछि यो आईपी को पोलियो नेटवर्क कति हुँदो रहेछ भनेपछि ETWR के नेटवर्क आईडी अरे हजुर भन्नुभयो ठीक है रेंज अफ हजुर कन्फ्युजन भयो ए ठीक छ ल रेंज अफ VAL आईडी भ्यालिड होस्ट per SUB for network NETWOR के for network भनेपछि हाम्रो यता हेर्नु नेटवर्क आईडी भनेको नेटवर्क आईडी हुन्छ र रेंज अफ भ्यालिड होस्ट पर नेटवर्क हुन्छ एउटा नेटवर्कमा कतिवटा भ्यालिड होस्ट हुँदो रहेछन् भने त्यो एउटा रेंज हुँदो रहेछ हैन र अर्को रेंज के हुँदो रहेछ BROADCAST ब्रोडकास्ट आईडी हुँदो रहेछ अब तपाईलाई म अघि बुझाउँछु हैन जस्तै हाम्रो नम्बर अफ होस्ट पर नेटवर्क निकाल्दा फेरि हामीले -2 गरेको थिए -2 किन गरेको थिए हेलो साथी -2 किन गर्थे थाहा छ नि हेर्नु एउटा नेटवर्क आईडी हुँदो रहेछ र ब्रोडकास्ट आईडी हुँदो रहेछ त्यो चाहिँ हाम्रो नेटवर्कमा कहिले पनि युज हुँदैन है हाम्रो भ्यालिड होस्टलाई एसाइन गर्न मिल्दैन त्यही भएर हामीले -2 गरेको एउटा नेटवर्क आईडी र ब्रोडकास्ट आईडीलाई -2 गरिदिसकेपछि हाम्रो के हुन्छ नम्बर अफ भ्यालिड होस्ट आउँछ हैन जुन कि नेटवर्कमा हामीले एसाइन गर्न मिल्छ एसाइन गर्न भन्ने भनेको हाम्रो ल्यापटपमा पीसीमा राउटरमा दिने मिल्ने आईपीहरु कुन हो भनेर निकाल्न मिल्छ कतिवटा 62 आयो हैन टोटल 64 वटा थियो आईपी 64 आईपी मध्ये एउटा नेटवर्क आईडी र ब्रोडकास्ट आईडी हामीले दिन मिल्दैन के अरे त्यही भएर -2 गरिदिसकेपछि कति आयो 62 आएको हो बुझ्नुभयो यो फर्मुला बुझ्नुभयो नि ल है म टेबल बनाउँछु यसरी लेख्न भन्दा टेबलमा सजिलो होला है NETWOR के network ID array and the range of VAL ID valid host for NETWOR network BROAD CST broadcast ID न यसमा यो नम्बरमा लेख्दा ल कन्फ्युजन हुन्छ के यताउता सरी छ त्यही भएर मैले टेबल बनाइरहेको छु है ल यहाँ भयो ल अब यो नेटवर्कको यो आईपी को पोलियो नेटवर्क कति हुने भयो भनेपछि हाम्रो तीनटा त हाम्रो फिक्स छ नि तीनटा हाम्रो चेन्ज हुँदै गरे गएर कति थाहा पाउने 10.143.182 डट चाहिँ हाम्रो फिक्स हुन्छ कहिले पनि चेन्ज हुँदैन चेन्ज हुनेको हाम्रो कति हो फोर्थ अक्टेटमा चेन्ज हुने हो बुझ्नुभयो यो अब हाम्रो जम्पिङ कति छ जम्पिङ भ्यालु भनेको अब जम्प गर्न मिल्ने के जस्तै अब 0 छ 0 + 64 गर्दा कति हुन्छ त्यो भनेको हाम्रो थर्ड अक्टेटमा हाम्रो फोर्थ अक्टेटमा चेन्ज भइराछ हैन है 143.182 डट 0 + 64 गर्दा 64 हुन्छ हो कि नै अब 10.143.182 64 गर्दा कति हुन्छ 128 हुन्छ 10.143.182.128 + 64 गर्दा कति हुन्छ 192 हुन्छ कति हुन्छ हो है छ अब म एकचोटी अझै हाम्रो त यसमा के नम्बर अफ नेटवर्क 4 वटा मात्र निक्लिन्छ भनिरहेको छ हैन भनेर चाहिँ 4 वटा मात्र निक्लिन्छ 4 वटा नेटवर्क निकाल्यौं अथवा हाम्रो 5 वटा नेटवर्क निकाल्दा के हुँदो रहेछ हामी 5 नेटवर्कमा है 10.143.182.1
कति 92 + 64 गर्दा कति हुन्छ 256 हुन्छ हो यो चाहिँ भ्यालिड हुन्छ भ्यालिड छैन नि हैन किनभने हाम्रो टोटल कति 255 मात्र हुँदो रहेछ हो त्यही भएर हामीले के थाहा पाउने यो आईपी मा हाम्रो चारवटा नेटवर्क मात्र बन्दो रहेछ भनेर थाहा पाउने जान्नुभयो अब यसलाई हामीले किन निकाल्ने यो मैले किन निकालेको भने चाहिँ हैन एकैछिन हामीले फर्दर जान्छौँ किन जान्छ भने चाहिँ हामीले ब्रोडकास्ट आईडी निकाल्न सजिलो हुन्छ भनेर निकालेको है जस्तै नेक्स्ट नेटवर्कको आईडी -1 गरिसकेपछि के आउँछ हाम्रो आईडी आउँछ 143.182. -1 गर्दा कति हुन्छ हो हो सही छ अब यसलाई मैले डिलिट गरिदिन्छु किनभने त छैन यो डिलिट गरिदिन्छु ल अब हाम्रो अस्ति अब 10.143.182.0 छ त्यो नेटवर्कको ब्रोडकास्ट आईडी कति हुन्छ हो एकदम राम्रो किनभने नेक्स्ट नेटवर्क -1 गरिदिनु पर्छ हैन जस्तै अब 10.143 हजुर .63 भयो अनि यसमा अब कति हुन्छ यो नेटवर्कमा 64 मा भन्नुस् .127 हुन्छ अनि यो 128 नेटवर्कको कति हुँदो रहेछ 110.143.182.191 हैन अब यसको रेन्ज होस्ट रेन्ज कति हुँदो रहेछ मलाई अब यो भन्नु जस्तै अब मैले अब 10.143.182.0 भनिसकेपछि हाम्रो कति हुन्छ यो नेटवर्कको पहिलो भ्यालिड होस्ट आईडी भनेपछि जुन हाम्रो आईडी सुरु हुन्छ त्यो कति हुन्छ भने त है ल हाम्रो यहाँ कति हुन्छ यहाँ 10.62 वटा टोटल आईपी भयो के जस्तै हाम्रो पहिलो यो नेटवर्कको पहिलो आईपी के हो भनेर थाहा पाउने के हो भन्दा कसरी भन्नुहुन्छ के हो भनेपछि नेटवर्क +1 गरिदिँदा कति हुन्छ यो नेटवर्कको पहिलो भ्यालिड होस्ट आईपी निक्लिन्छ बुझ्नुभयो 1.1 भनेको यो नेटवर्कको पहिलो आईपी भ्यालिड होस्ट आईपी निक्लियो हैन किनभने 182.0 नेटवर्क थियो नि त्यसमा +1 गरिदिएपछि त्यो नेटवर्कको भ्यालिड होस्ट आईपी निक्लिन्छ र यो नेटवर्कको लास्ट भ्यालिड होस्ट आईपी कति हो त्यो भन्नु मलाई भन्न सक्नुहुन्छ ब्रोडकास्ट -1 गरिदिएपछि कति आउँछ ब्रोडकास्ट -1 गरिसकेपछि त्यो नेटवर्कको लास्ट भ्यालिड होस्ट आईडी निक्लिन्छ 10.143.182.63 भयो यसमा क्लियर हुनुहुन्छ यो पहिलो भ्यालिड होस्ट आईडी निकाल्नु र यो नेटवर्कको लास्ट भ्यालिड होस्ट आईडी निकाल्न सक्नुहुन्छ हजुरले ल अब यो नेटवर्कको मलाई भन्नु यो नेटवर्कको पहिलो भ्यालिड होस्ट आईडी 65 हैन र यसको लास्ट भन्नु यो लास्ट भ्यालिड होस्ट आईडी 127 त हाम्रो ब्रोडकास्ट आईडी छ नि 127 त हाम्रो ब्रोडकास्ट आईडी -1 हुन्छ मैले भने थिएँ हो आईडी -1 हुन्छ हो अब अरु यो नेटवर्कको पहिले भन्नु 128 नेटवर्कको भन्नु अनि 2.190 अनि अब यो लास्ट नेटवर्कको भन्नु मलाई 193.92.254 हैन अब यसमा क्लियर हुनुहुन्छ अब हामीलाई अब तपाईले प्रोबेबिलिटी क्वेशन के आउन सक्छ है म तपाईलाई अब यो एउटा तपाईले त एउटा आईपी दिएर तपाईले सबै कुरा निकाल्नु भयो थोक निकाल्नु भयो हैन तर क्वेशनलाई स्पेसिफिक कुरा माग्छ के क्वेशनले कहिले के भनिदिन सक्छ भनेपछि यो नेटवर्कको जम्पिङ भ्यालु कति हो हैन भनिदिन सक्छ जम्पिङ भ्यालु कति हो हैन जम्पिङ भ्यालु त हामी निकाल्यौं नि जम्पिङ भ्यालु कति निकाल्यौं 256 माइनस गरेर निकाल्यौं नि हामीले हैन यो चाहिँ जम्पिङ भ्यालु हो यो कसरी निकाल्ने जम्पिङ भ्यालु कति हो अथवा ब्लक साइज कति हो यो सबनेट यो नेटवर्कमा यो एउटा पार्टिकुलर एउटा आईपी दिएको हुन्छ यो आईपी र स्ल्याश
स्ल्यास एउटा सिआर पनि दिएको हुन्छ, नोटेसन दिएको हुन्छ। त्यो नोटेसनमा हाम्रो आइपीमा कतिवटा सबनेटिङ गर्न मिल्छ, कतिवटा सबनेट बनाउँछ, कतिवटा नेटवर्क बन्दो रहेछ भने त्यो निकाल्न दिन सक्छ होइन। नेटवर्क निकाल्ने फर्मुला तपाईँलाई थाहा छ, यहाँ थाहा पाउनुभयो। अनि फेरि यो नम्बर अफ कि त नम्बर अफ नेटवर्क, एउटा नेटवर्कमा कतिवटा होस्ट हुँदो रहेछन्, भ्यालिड होस्ट हुँदो रहेछन्, त्यो थाहा पाउन सक्नुहुन्छ। अब त्यो क्वेसनहरू सोधिदिन सक्छ क्या हजुरलाई, कि त नम्बर अफ नेटवर्क निकाल्न भन्न सक्छ, कि त नम्बर अफ एउटा नेटवर्कमा कतिवटा भ्यालिड होस्ट हुँदो रहेछन् त्यो निकाल भन्न दिन सक्छ। अब ब्लक साइज कति हुन्छ त्यो निकाल भन्न सक्छ होइन। अब यो कुनै पनि एउटा नेटवर्क दिएको हुन्छ, नेटवर्कमा यसको रेन्ज कुनै पनि एउटा नेटवर्कको रेन्जमा जस्तै 10.143.182.0 भन्ने नेटवर्क छ, त्यो नेटवर्कको पहिलो भ्यालिड होस्ट आइडी र लास्ट भ्यालिड होस्ट आइडी कति हो भनेर निकाल्न भन्नुपर्छ होइन। हेलो, र यो 10.143.182.0 भन्ने नेटवर्क छ, त्यो नेटवर्कको ब्रोडकास्ट आइडी कति हो त्यो भन्न सक्छ, बुझ्नुभयो। अनि 10.143.182.0 भन्ने नेटवर्क छ, त्यो नेटवर्क पछिको अर्को नेटवर्क कुन आउँछ, नेक्स्ट नेटवर्क कुन आउँछ त्यो निकाल भन्न दिन सक्छ। त्यो नेटवर्क भनेपछि नेक्स्ट नेटवर्क कति हुँदो रहेछ, 10.143.182.64 भन्नेको अर्को नेटवर्क हो कि नै नेक्स्ट नेटवर्क भनेपछि हाम्रो यस्तो क्वेसनको यस्तो टाइपको क्वेसनहरू आउन सक्छ के, बुझ्नुभयो। र यसमा हेर्नु है, यो माथिल्लो क्वेसनमा के भन्दो रहेछ, यसमा हाम्रो 10.143.182.189 भनेछ। 189 भन्ने कहाँ पर्यो भन्नु त, 189 कहाँ पर्यो, यो आइपी कहाँ पर्यो, कुन नेटवर्क कहाँ पर्यो हेर्नु त, हेर्नु ख्याल गर्नु, भन्नु मलाई हजुर। 189 हजुर कहाँ पर्यो, आउट अफ रेन्ज। तपाईँले हेर्नु, ख्याल गर्नु जस्तै अब हेर्नु यहाँ, अब यो 192 भनिरहेको छ, यो 192 भनेको कति हो, 189 त सानो छ नि होइन। 189 सानो भएपछि कति आउँछ हाम्रो, 120 मा पर्छ कि नै, अब अर्को नेटवर्कमा पर्यो होइन, यो अर्को नेटवर्कमा पर्यो, अरू नेटवर्कमा हेर्नु त 189 आउँछ, 190 माइनस 1 गर्दा कति हुन्छ, 189 हुन्छ कि नै हो। भनेपछि हाम्रो यो नेटवर्कमा पर्यो कि नै, यो नेटवर्कमा पर्यो कि नै, यो नेटवर्कको के भनेछ, लास्ट भ्यालिड होस्ट कति हुँदो रहेछ, 190 हुँदो रहेछ कि नै, बुझ्नुभयो। यहाँ के भनिरहेछ, लास्ट भ्यालिड होस्ट निकाल भनेछ, लास्ट भ्यालिड होस्ट कति हुँदो रहेछ हेर्नु त यहाँ, बुझ्नुभयो। 190, अब 190 लाई मैले राखेर यहाँ चेक गर्छु है, सबमिट गर्छु, सही छ। अब यस्तै क्वेसनहरू सल्भ गर्दै जाने हजुरले, यस्तै क्वेसन हजुरले सल्भ गर्दै जानु भनेपछि अब आजको यो तपाईँले मैले सबनेटिङ पढाएँ, सबनेटिङमा के कन्फ्युजन छ तपाईँ मलाई भन्नु। तपाईँले नयाँ हुनुहुन्थ्यो, पढ्नु भएको थिएन सायद होइन, पढ्नु भएको थिएन होला। तपाईँले पहिलाको सबनेटिङ सुन्दा र अहिले सबनेटिङ गर्दा तपाईँले केही डिफ्रेन्स पाउनु भएको छ कि नै। अनि जस्तै मैले पढाउने शैली हजुरले चित्त बुझेछ कि नै, जस्तै मैले के सुधार गर्नुपर्ने छ यसमा केही, ल ठिक छ। एकदम सल्लाह सुझाव दिन छ भने दिनु होला है, एकदम नराम्रो फिडब्याक दिँदा पनि केही फरक पर्दैन है, जसले राम्रो दिनुपर्छ भन्ने हुँदैन। जस्तो हजुर चित्त बुझेन, हजुरले यस्तो शैली मैले बुझेन, यस्तो शैली इम्प्रुभमेन्ट गर्न पर्यो भनेर होइन भन्दैपछि मलाई पनि सजिलो हुन्छ क्या हजुर। ल अब यो मैले एउटा क्वेसन तपाईँले मैले सल्भ गरेर देखाइसकेँ। अब म तपाईँलाई एउटा अझै क्वेसन सल्भ गर्न दिन्छु है, अब सेम टाइप क्वेसन दिन्छु है, एउटा क्वेसन दिन्छु, यस्तै क्वेसन प्र्याक्टिस गर्नु भनेर नेक्स्ट क्वेसन दिन्छु। ल जस्तै मैले यो एउटा क्वेसन छ, यो क्वेसन छ नि होइन, यो क्वेसनलाई तपाईँले प्र्याक्टिस गर्नुहुन्छ। यो क्वेसन तपाईँलाई मैले दिएँ, ल तपाईँले यो क्वेसनलाई प्र्याक्टिस गर्नु, एन्सर कति हुँदो रहेछ तपाईँले मलाई भन्नु है, हुन्छ। यहाँ हेर्नु, यहाँ स्ल्यास दिएको छैन, ख्याल गर्नु होला, स्ल्यास दिएको छैन, त्यसमा स्ल्यास आफै सबमिटमा यहाँ हाम्रो सबमिट मार्क्स दिएको छ। यो गर्न सक्नुहुन्छ कि मैले एकचोटि प्र्याक्टिस गरिदिनु। यो चाहिँ हेर्नु, पहिला हाम्रो क्वेसन के त, पहिला एउटा हाम्रो आइपी दिएर 26 दिएको थियो हो, यसमा दिएको छैन, यसमा हाम्रो स्ल्यासको साथमा के त सबमिट मार्क्स दिएको छ। हामीले स्ल्यास दिएको थियो भने स्ल्यास दिइसकेपछि हामीले स्ल्यासलाई सबमिट मार्क्स कसरी निकालेको, यसरी निकालेको कि नै हो कि नै। अब यसमा हाम्रो सबमिट मार्क्स दिएछ, सबमिट मार्क्स दिएको छ,
सबैले 192 दिएको छ 192 भनेको यसलाई कसरी गर्न सक्नुहुन्छ हजुरले हेर्नु त यो 192 यहाँ छ यो सकिन है यो दिन्छ कि हेर्नु त 225 192 छ 192 दिएपछि अब के भन्नु ब्लक साइज निकाले कि नै अब यसलाई ब्लक साइज निकाल्नु पहिला आइपी लेख्नु 192.168.21.137 लेख्नु र यसको सबनेटमा कति छ 255.255.192.0 दिएको छ हैन हो अब यसो 0 अब यसलाई सबनेट मार्क्स हो यो सबनेट मार्क्स भने कति हो यसैलाई हामीले बाइनरी फर्ममा लिएर जानु बाइनरी फर्ममा लिएर कति आउँछ 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 भनेपछि हाम्रो 192 भने कति हो 192 भने कति भन्नु त 192 भनेको दुईटा बिट अन हो कि नै हैन त दुई बिट अन हो हैन अस्ति 192 128 192 हुन्छ दुईटा बिट अन भयो दुईटा बिट अन भइसक्यो कति हुन्छ हेर्नु त कहाँ गयो कहाँ गयो यार यही क्वेशन त नि हैन माथि हैन यही हैन भनेपछि एक दुईटा बिट अन बाट भनेपछि 2 3 4 5 6 अफ 1 2 3 4 5 6 7 8 भयो अब यसैले हामीले स्ल्याश नोटेसनमा लिएर जानु कति हुन्छ स्ल्याशको नोटेसनलाई याद स्ल्याश आठ हेर्नु त 8 दुना 16 17 18 भयो कि नै हो स्ल्याश 18 हुँदो रहेछ थाहा पाउनु हजुरले अब यसलाई यो यसलाई स्टेप यसमा नगर्दा पनि हुन्छ है म तपाईलाई बुझाउनलाई मात्र गरेको है साथी यो म तपाईलाई बुझाउनलाई मात्र गरेको यो स्टेप नगर्दा पनि हुन्छ यो स्टेप चाहिँ हाम्रो युजलेस स्टेप हो अहिले तपाईले मात्र बुझाउनलाई मात्र गरेको के बुझ्नु भयो स्ल्याश 18 भनेको यो हो यो भनेको स्ल्याश 18 हो अब स्ल्याश 18 अब हाम्रो सबनेटमा कति छ ब्लक साइज निकाल्ने BLOC SIZ ब्लक साइजको फर्मुला के थियो साथी भन्नु त ब्लक साइज जम्पिङ भ्यालु अथवा म्याजिकल भ्यालु 256 माइनस हाम्रो सबनेट मार्क्स जुन हाम्रो जुन चेन्जिङ अक्टेटमा जुन हाम्रो चेन्जिङ अक्टेटमा हाम्रो जुन छ 192 छ हैन हाम्रो यहाँ 192 हुन्छ 192 हाम्रो कति आयो 64 आयो नम्बर अफ NPWR नेटवर्क नम्बर अफ नेटवर्क आयो नम्बर अफ नेटवर्क इज टु 2 को पावर के हुन्छ n हुन्छ हो n भनेको के हो नम्बर अफ अनबिट हो कहाँको अनबिट हो जहाँ जुन अक्टेटमा चेन्ज भइराछ त्यहाँको अनबिट हो भनेपछि अहिले हाम्रो थर्ड अक्टेटमा चेन्ज भइराछ कि नै थर्ड अक्टेटमा कतिवटा अनबिट छ दुईटा छ दुईटा लेख्ने 2 को पावर 2 भनेको हैन अहिले नम्बर अफ होस्ट पर WOR का नेटवर्क इक्वल टू 2 को पावर h माइनस 2 हुन्छ भन्नु त फेरि एउटा मिस्टेक गर्दै हुन्छ हजुरले अस्ति चेन्ज भइसकेछ नि हाम्रो चेन्ज भएको जुन हाम्रो चेन्ज भइराछ जुन अक्टेटमा चेन्ज भइराछ त्यहाँको पछिको 1 पछिको सबै 0 1 पछिको जति पनि 0 हुन्छ नि सबैले लिनु पर्छ है माने हाम्रो यो होस्ट भनेको कति हुन्छ होस्ट भनेको हाम्रो हेर्नु यहाँ यो चेन्जिङ अक्टेट हो कि नै यहाँ भनेपछि हाम्रो कति भयो 8 8 दुना 16 हुन्छ 16 माइनस 2 भनेको 14 भयो कि नै हजुर 2 को पावर 14 माइनस 2 कति भयो 2 को पावर 14 माइनस 2 गर्दा कहाँ गयो CE भनेपछि 0 गरायो 2 को पावर 14 इक्वल टु माइनस 2 गर्दा 116.16382 हैन 16382 हुँदो रहेछ 16382 हुँदो रहेछ है बुझ्नु भयो कसरी आयो भनेर अब हामीले चाहिएको थियो ब्लक साइज निकाल्यौं नम्बर अफ नेटवर्क निकाल्यौं नम्बर अफ होस्ट पर नेटवर्क निकाल्यौं हामीले निकालिसकेका छौं अब हामीले टेबल ड्रा गर्ने टेबल ड्रा गर्दा 1 2 3 टा भयो अनि NETWR को नेटवर्क आईडी बुझ्नु भयो नेटवर्क आईडी RANG range of BALID valid HOST host ID हैन range of valid ID र अब BROAD CAST प्रकाश ID हैन यो बुझ्नु भयो
अब नेटवर्क आइडी कसरी थाहा पाउने भनेपछि यता हेर्नु यहाँ हाम्रो के कति भनेको छ हाम्रो दुईटा 25 छ कि नै भनेपछि हाम्रो नेटवर्क आइडी कहिले पनि चेन्ज हुँदैन कहिले सबै यो 8वटा बिट फुल भइसकेको छ हेर्नु त यो फुल भएको छ नि हैन चेन्ज हुँदैन भनेपछि यसको नेटवर्क आइडी कति हुँदो रहेछ 10.96 डट हाम्रो चाहिँ यो हाम्रो फिक्स हुँदो रहेछ चेन्ज हुँदैन नि हैन .0.0 भयो है चेन्ज हाम्रो कहाँ भइरहेछ थर्ड अक्टेटमा चेन्ज भइरहेछ हैन के गर्नु यहाँ थर्ड अक्टेटमा चेन्ज भइरहेछ हाम्रो यहाँ थर्ड अक्टेटमै चेन्ज गर्नुपर्छ है जहाँ जुन अक्टेटमा चेन्ज भइरहेछ त्यो अक्टेटमा मात्र चेन्ज गर्ने 10.96.0 छ कतिले बढ्ने भने ब्लक साइज कति जसको जम्पिङ भ्यालु अथवा ब्लक साइज 64 छ हैन 64 अब 64 हुन्छ .0 हुन्छ हैन यसरी जम्प गर्दै आउने अब कति हुन्छ अरु 128 96 + 128.0 हुन्छ अनि यसरी अब फेरि एउटा जाने कति हुन्छ 10.96 कति हुन्छ 182.0 हैन अनि अब एउटा फेरि चेक गर्नलाई के फेरि चेक गर्नलाई एकचोटी एक स्टेप अझै जान्छौँ है हामीले 10.196 कति हुन्छ 256 हुन्छ कि नै यो हाम्रो भ्यालिड छ भ्यालिड हुँदैन नि हैन किनभने 255 मात्र हुँदैन त्यही भएर हामीले के थाहा पाउने भनेपछि यो नेटवर्कमा चार्ट हो तर हामीले यो ब्रोडकास्ट आइडी को लागि हामी एक स्टेप अझै तल जान्छौँ है यो हजुरले एक्जाममा गर्दा यो नदेखाउनु होला है साथी देखाउनु हुँदैन यो चाहिँ रङ हुन्छ है नदेखाउनु तर मैले तपाईले फर एक्जाम्पल देखाएको मात्र हो यो यतिसम्म नजानु होला है ब्रोडकास्ट आइडी निकालिसकेपछि यसलाई मेटाइदिनु होला है भयो नि अब यो नेटवर्कको ब्रोडकास्ट आइडी कति हुन्छ भनेपछि 10.96 कति हुन्छ हो 255.0 हुँदैन म तपाईलाई अब किन हुँदैन भने देखाउँछु है जस्तै हाम्रो यो फर्स्ट अक्टेट डट सेकेन्ड अक्टेट डट थर्ड अक्टेट डट फोर्थ अक्टेट छ नि यो छ यो प्रत्येक अक्टेटमा कतिवटा हुन्छ सरी इक्व भइरहेछ त्यहाँ यो प्रत्येक अक्टेटमा हाम्रो 8-8वटा बिट हुन्छ हैन अब यो बिट फुल भइसकेपछि बल्ल यो बिटमा जान्छ है साथी के गर्नु होला है बुझ्नुभयो यो बिट फुल भइसकेपछि यसमा हाम्रो 1 बिट इक्वल टु कति हुन्छ यस्ता गर्नु त्यही मेरो यहाँ कति छ म तपाईलाई एउटा एक्जाम्पल देखाउन गइरहेको छु हैन त्यही 10.0.0 भन्ने छ एउटा है वास्तवको 10.0.1 हुन्छ है यसको सुरुमा आइपी 10.0.2 हुन्छ यसरी बढ्दा कहाँ जान्छ हाम्रो आइपी कहाँसम्म हुन्छ हाम्रो 10.0.25 सम्म जान्छ कि नै बुझ्नुपर्छ नि यति हो अब एक स्टेप अझै हो एक अझै थप्न पर्यो भनेपछि 10.0.256 यो त भ्यालिड हुँदैन क्या रे हैन अब एउटा बिट चाहिँ यसलाई दिन्छ सपोर्ट दिन्छ बरोबर यसलाई दिन्छ हैन तपाईले बाइनरी कन्भर्ट पढ्नु पर्ला नि हैन बिट दियो भनेर भनेपछि दिइसकेपछि कति हुन्छ 1.0 हुन्छ के बुझ्नुभयो यसमा कन्फ्युजन छ कि नै यसमा कन्फ्युजन हुन्छ यो कसरी आयो भनेर यो बिट बरो गरिसकेपछि त्यो हैन यहाँ खाली थियो क्यारे हैन खाली ठाउँ भन्छ वटा बिट थप्दियो के यसलाई भनेपछि यहाँ हाम्रो कतिसम्म जान सक्छ यहाँ हाम्रो टोटल कतिसम्म जान सक्छ भनेपछि 255 सम्म जान सक्छ डट डट अनि हाम्रो 25 सम्म जान सक्छ है बुझ्नुभयो अब मैले यहाँ चाहिँ के गर्न खोजेको है जस्तै अब यसलाई काटे जस्तै यता हेर्नु अब कति छ 255.255 है बुझ्नुभयो अब मलाई यसको भन्नु 10.96 कति हुन्छ यसको 128.0 नेटवर्कको ब्रोडकास्ट आइडी 110.196.191.255 हुन्छ ल एकदम राम्रो एकदम सही र अब यसको कति हुन्छ 10.96.255 एकदम राम्रो अनि 10. हजुर यो सुन्नुहुन्छ नि अब यो चाहिँ हाम्रो यो चाहिँ गर्न यो देखाउने हैन साथी म तपाईलाई रफ बनाउनलाई मात्र देखाएको एक्जाममा हामीले यसलाई हामीले डिलिट गर्दिनु है नत्र भने नत्र हुन्छ यसको हाम्रो रेन्ज चाहिँ हाम्रो कतिदेखि कतिसम्म जाँदो रहेछ 10.96.0.1 हैन हो कि नै
हो यसको नेटवर्क 0.0 नेटवर्कको पहिलो आइपी कति भयो 0.1 भयो अनि यसको लास्ट आइपी कति हुन्छ हो बुझ्नुभयो यसको अब यसको लास्टको अब यो 10.26.64.1 अनि यसको लास्ट आइपी बुझ्नुभयो अब 10.96 भन्नु अनि 191 है 191.25 अनि 10.96 कति हुन्छ अनि हो यो चाहिँ क्लियर हुनुभयो अब खास यसले भन्न खोजेको के हो भने चाहिँ त 10.96.21.137 छ नि 21.21 भन्ने कहाँ पर्छ भन्नु त 21 भन्ने कहाँ पर्यो 21 भन्ने हो 10.96.21 है नेटवर्क भने फर्स्ट भन्दा पनि फर्स्ट नेटवर्कमा पर्यो भन्नु है 10.96.0.0 हो यो नेटवर्कमा पर्यो 0.0 नेटवर्कमा परिरहेको छ हैन अनि यो नेटवर्कको लास्ट भ्यालिड होस्ट आइडी कति रहेछ हो त्यही हो अब मैले चेक गर्छु मेरो सही छ चेक गर्न पर्यो फेरि मैले पेस्ट गर्छु हैन सबमिट गरे है सही छ ल है साथी अब तपाईले यसरी नै अब अरु क्वेशन तपाईले बुझ्नु भने कसरी निकाल्ने भनेर तपाई मसँग फेसबुकमा फ्रेन्ड हुनुहुन्छ तपाई हजुर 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 अनि म हजुर त्यो तपाईले मलाई मेसेज गर्नु है त्यसबाट म डकुमेन्ट पठाइदिन्छु के यही डकुमेन्ट के हुन्छ अनि यो अनि आज गएर यो तपाईले subnetting.net बाट वेबसाइटबाट प्र्याक्टिस गर्नु है यदि के कुरा बुझ्नु भएन के कन्फ्युजन छ भने तपाईले मलाई जतिखेर पनि सोध्न सक्नुहुन्छ है म 24/7 अवेलेबल हुन्छ कन्फ्युजन आयो ठ्याक्कै क्वेशन ड्रप गरिदिनु म फ्री भएको बेलामा अथवा अनलाइन भएको बेलामा तपाईको क्वेशनलाई अनलाइन यसरी चाहिँ कम्युनिकेसन गरेर च्याट गरेर हैन कलिङ गरेर तपाईको प्रब्लम चाहिँ सल्भ गरिदिन्छु बुझ्नु भयो अनि आज चाहिँ हामीले यति मात्र गरौँ है के कसो हैन आज हामी तपाई र म मात्र छौं आज तपाई यति मात्र प्र्याक्टिस गर्नु हैन अनि तपाईलाई यो रिकर्डिङ प्लस अर्को हाम्रो रिकर्डिङ छ नि यो पहिलो सेसनको के अरु यो भन्दा अगाडि सेसन पनि हाम्रो पढाइ भइराको छ हैन त्यो सेसनको लेक्चर चाहिँ यहाँ हजुरले यो हाम्रो अनलाइन सेसनको जो हाम्रो लेक्चरहरु छ हैन रिमेनिङ लेक्चरहरु सुरुको लेक्चरहरु जुन हजुरले छुटाउनु भएको छ यहाँ गएर हेर्न सक्नुहुन्छ है सबैले मजाले यहाँ मजाले मैले पुरानो लेक्चरहरुको भिडियोहरु हाल्दिसकेको छु यहाँ सबनेटिङ लेक्चरहरु पनि छ पहिला पढिसकेको त्यो गएर हेर्नु हजुरलाई सजिलो हुनेछ यदि त्यही पनि म हजुरलाई के प्रब्लम भयो भने मलाई चाहिँ फेसबुकमा अथवा सोशल मिडियामा मलाई मेसेज गर्नु होला हो त साथी म अब आज सेसन चाहिँ यही गर्छु आइदिएकोमा धन्यवाद हस्त नमस्ते We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly via our social platforms. Thanks for watching.